एल्डर एमज्यू तपाईँ ड्युटीमा हुनुहुन्छ हो? हजुर म ड्युटीमा छु। म अब लगभग 20 मिनेटपछि यहाँबाट जानुपर्ने हुन्छ। हुन्छ म हजुरलाई सुरुको हाम्रो पास्टर बा सबैजनालाई जय मसी। मैले हाम्रो एल्डर एमज्यूलाई म सुरुको प्रार्थना दिन्छु है। फेरि तपाईँ म त्यही के अरे अघि नै भन्छु भनेको के अरे ड्युटीमा हुनुहुँदा चाहिँ के गरौँ भनेर है त। हुन्छ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसी। आउनुहोस् यहाँहरू सबैजनाको निम्ति आजको जुन सुरुको दिन अनि जिएनसी एफएम को अनि जुन क्याम्पको आयोजना अनि अनलाइन मार्फत अनि बाइबल क्याम्प भएको छ। आजको दिन सुरुको प्रार्थना चाहिँ अनि म गर्नेछु। आउनुहोस् अनि सबैजनाले शरीरका आँखाहरू बन्द गर्नेछौँ अनि हाम्रो आत्मिक आँखाहरू चाहिँ अनि खोलिनेछ। धन्यवाद तपाईँ जिउँदो जीवित र दयालु र अनुग्रहेका परमेश्वर सर्वज्ञानी सर्वोच्च पवित्र परमेश्वर बाबा, म तपाईँलाई धन्यवाद दिन्छु। कारण प्रभु तपाईँ परमेश्वर अति महान र अति दयालु र अनुग्रहेका परमेश्वर पिता पुत्र पवित्र त्रिएक परमेश्वर बाबा, म तपाईँलाई धन्यवाद दिन्छु। आजको जुन अनि जिएनसीएफ जुन बाइबल अनि कलेज जुन एउटा अनि क्याम्प आयोजना गरेको छ अनि जुन प्रभु नेपालबाट अनि वक्ताले बोल्दै हुनुहुन्छ, हामी जति पनि सहभागी हुनेहरूसँग प्रभु तपाईँ परमेश्वर रहनुहोस्। साँच्चै नै प्रभु अनि हरेक अनि कार्य योजनाहरू हरेक तपाईँको उपस्थितिको महिमाको योग्यको हुन सकेको होस् भनेर म प्रार्थना गर्दछु प्रभु। अनि प्रभु आयोजक टिमहरू अनि सबैजनालाई सहभागी हुने सबै तपाईँको छोराछोरीहरूलाई अनि सबै सञ्चालन गर्नेदेखि लिएर वर्शिप गर्नेदेखि लिएर वचन बोल्ने सबै कार्यभारहरू प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। उहाँहरूको साथमा तपाईँ रहनुहोस् र उहाँहरूको साथ उहाँहरूलाई प्रभु तपाईँ परमेश्वरले आशिषले भरिदिनुहोस्। पिता म तपाईँलाई धन्यवाद गर्छु। अनि साँच्चै नै प्रभु तपाईँ परमेश्वरको इच्छा र योजना प्रभु जसरी तपाईँ परमेश्वरले हाम्रो बिचमा राखिदिनु भयो त्यो इच्छा र योजना प्रभु तपाईँ परमेश्वरले पुरा गर्नुहोस्। धन्यवाद सबै कुराहरूको लागि बिन्ती प्रार्थना गर्दछौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा आमेन। आमेन आमेन। हुन्छ धेरै धेरै धन्यवाद हाम्रो एल्डर एमज्यूलाई। हुन्छ म यो समय बातोपाहात टिमलाई दिन चाहन्छु, उहाँहरूले स्वागतको समय लिनुहुनेछ। हाम्रो बातोपाहात टिमले माइकलाई अनम्युट गरेर हुन्छ। यहाँ सबैजनालाई जय मसी। मेरो आवाज सुन्नुहुन्छ? सुन्दैछौँ। हुन्छ। यहाँ सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि तल चाहिँ हामी कुराकानी क्याम्पमा सैन्यको क्याम्पमा हामी 3 दिनको सेमिनारमा हामी सबै भेला गर्थ्यौँ। तर यो समयमा हामी वर्षमा हामी भेला हुन सकेनौँ। अनि यो समय चाहिँ जोड नेपाली प्रशिक्षणले हामीलाई फेरि पनि जुमबाट चाहिँ हामीलाई 3 दिने बाइबल ट्रेनिङ जुन हामीलाई यो समय दिनुभएको छ। अनि पहिलो सेक्सनमा हामी सहभागी भएका छौँ। अनि विशेष गरी हाम्रो स्वागतको जुन समय रहेको छ। अनि यहाँ सबैजनाले जति जुन ठाउँबाट तपाईँहरू उपस्थित भएको छ अनि तपाईँहरू सबैजनालाई हामी यो समय स्वागत गर्नेछौँ। हामी सबैजनाले ताली बजाउनेछौँ अनि हामी आफैलाई स्वागत गर्नेछौँ। यो समय चाहिँ तपाईँहरूको माझमा हामी स्वागतको गीत गाउनेछौँ। हुन्छ। हामी समय सबै मिलेर हाम्रो स्वागत गाउनेछ। हामी कोहीलाई यो समयमा दिनेछु। हुन्छ। हामी सबैजनाले गाउँछौँ है त।
सही समय हामी ढिला नगरिकन आजको हाम्रो पहिलो सेक्सन हामी अगाडि बढ्नेछौँ। पहिलो सेक्सनमा जुन समय हाम्रो आदरणीय पास्टर विजय पोखरेल दाइले दिन चाहन्छु अनि हामी यो समय स्टेजबाट बिदा दिन चाहन्छौँ। यहाँ सबैजनालाई जय मसीह।
ओके, प्रभुलाई स्तुति होस्। हुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद हाम्रो स्वागतको गीत गाइदिनु भएको लागि। अनि विशेष गरिकन फेरि पनि सबैजनालाई जय मसीह। हामी विगतको दिनहरूमा कोतातिङ्कीमा हामी जहिले पनि भेला हुन्थ्यौँ, तर कोभिडको कारणले गर्दाखेरि हामी हरिरायमा पनि भेला हुन सकेनौँ। र यो अहिलेको चाइनिज न्यु इयरमा पनि हाम्रो आशा थियो हामी भेला हुन सक्छौँ होला भन्ने, सबैजना एकै ठाउँमा बसेर एउटै परिवार जस्तो एउटै भाँडाबाट खाएर हामी सङ्गति गर्नेछौँ भन्ने एकदमै ठुलो इच्छा चाहना थियो। तर कोभिडको कारणले गर्दाखेरि हामीले त्यो कुराहरू सम्भव भएन। तर परमेश्वरले हामीलाई विकल्पको रूपमा यो जुम पनि दिनुभएको छ है। अनि टेक्नोलोजी संसारमा शैतानले धेरै युज गरेको कुरा हो, तर प्रभुको जनहरूले चाहिँ जे कुरा पाउँछ त्यसलाई चाहिँ उहाँकै महिमाको लागि बदलिदिन्छ। आमेन है। हामी पनि आज पापी थियौँ अनि कसैद्वारा हामीमा सुसमाचार आयो, हामी पनि उहाँकै महिमाको निम्ति बदलियौँ। अनि आज हामीले साँच्चै नै यसरी जुमबाट हामीले सङ्गति गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ। अनि विशेष गरिकन तपाईँहरू सम्पूर्णलाई आज म स्वागत गर्न चाहन्छु। जति पनि हाम्रो जोहोर नेपाली क्रिस्चियन फेलोसिपबाट हुनुहुन्छ, जोहोरबाट हुनुहुन्छ, अनि कति बाहिर नेपालबाट पनि हुनुहुन्छ होला है, तपाईँहरूलाई स्वागत छ। हाम्रो मुहार सङ्गतिलाई अनि हाम्रो पास्टर सिरासज्यूलाई पनि एकदम म स्वागत गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो मलाकाबाट आउनुभएकोहरूलाई पनि म स्वागत गर्न चाहन्छु। अनि अनि बातुपाहाडबाट जतिजना आउनुभएको छ तपाईँहरूलाई पनि म स्वागत भन्न चाहन्छु। हाम्रो पेकानानास, क्लाङपाता, अनि पोन्तेन, त्यसपछि कोतातिङ्कीबाट आउनुहुनेहरूलाई पनि म स्वागत भन्न चाहन्छु। त्यसपछि हाम्रो सेगामतबाट जोडिनु हुनेहरूलाई पनि म स्वागत भन्न चाहन्छु। अनि हाम्रो एसओएसबाट जोडिनेहरूलाई पनि म स्वागत भन्न चाहन्छु। त्यसपछि हाम्रो मन्ना चर्चहरूबाट जोडिनु भएकोहरूलाई पनि म स्वागत गर्न चाहन्छु। अनि जतिजना नेपालबाट हुनुहुन्छ तपाईँहरूलाई पनि एकदमै स्वागत छ। अनि कतिजना चाहिँ केएलबाट हाम्रो पास्टर फुर्को हुनुहुन्छ, पास्टर फुर्कोज्यूलाई नि म स्वागत भन्न चाहन्छु। अनि मैले भन्न छुटाएकाहरू कति हुनुहुन्छ होला मलाई माफ गर्नुहोस्। मसाइबाटकोहरूलाई पनि म स्वागत भन्न चाहन्छु है। तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अनि मैले छुटाएछु भने मलाई साँच्चै नै हृदयदेखि माफ गर्नु होला। र तपाईँहरूलाई धेरै धेरै वेलकम छ है हाम्रो यो 3 दिनको कार्यक्रमको लागि। अनि आज हाम्रो सुरुको दिन भएर म अलिकति यसमा बोलेको हो। मलाई को होस्टले अलिकति म गरिदिन्छु। ओके ओके, हामी 3 दिनसम्म जानेछौँ। आज हाम्रो पहिलो दिन भएर अलिकति थोरै समय गएको। अर्कोचोटि चाहिँ हामी भोलिको दिनमा हामी टाइममा भेला हुनेछौँ। अनि एउटा अथवा बेसीमा 2टा कोरस गाएर हामी सिधै क्लासतिर जानेछौँ। हामी त्यसरी गर्नेछौँ र परमेश्वरलाई महिमा भएको होस्। आज हाम्रो बिचमा नेपालबाट वक्ता हुनुहुन्छ हाम्रो रेभरेन्ड पास्टरज्यू, अनि हाम्रो एकदमै बाइबल शिक्षक, लामो समयदेखि नेपालमा मेसिनरीको रूपमा रहेर सेवाकाई अनि सेवा पुर्याउँदै आउनुभएको आदरणीय पास्टर जोन पुनालरज्यू हुनुहुन्छ। अनि विशेष गरिकन मैले उहाँको परिचय दिनुभन्दा उहाँले आफ्नो छोटो परिचय दिएर आजको क्लासलाई सुरु गर्नुहुनेछ। अनि आज हामी सबैजनाले उहाँलाई ताली बजाएर हामी स्वागत गरौँ हाम्रो आदरणीय पास्टर जोन पुनालुर सरलाई। हुन्छ, मेरो स्वर सुन्नुहुन्छ तपाईँहरू? आर यु ओके? यस, गुड, ओके गुड। हालेलुया, प्रभुको नामको महिमा होस्। विजयजी, पास्टर विजय, मेरो टाइम एक्ज्याक्टली कति बजेसम्म हुन्छ? नेपालको 9:45। 9:45, ओके। नेपालको टाइम अहिले 8:05 भएको छ नेपालको टाइम। 9:45सम्म जानु मिल्छ होइन? यस, ओके गुड। हुन्छ, आज यो दिनको लागि म परमेश्वरलाई विशेष धन्यवाद भन्न चाहन्छु, किनकि मलेसियाको सेवागाईसँग म पनि धेरै वर्षदेखि आबद्ध छु। यो स्क्रिनमा मैले 2-3 जनालाई चिने, विशेष गरी हाम्रो प्रभुमा आदरणीय पास्टर जेम्स, त्यो बेला हामीले कुमार भन्थ्यौँ। कता हुनुहुन्छ पास्टर जेम्स? यसो हात हल्लाउनुहोस्, कतै हुनुहुन्छ कि? यस, उहाँलाई मैले देखेँ। ठिक छ, उहाँलाई म बिस्तारै भेटौँ। यता हुनुहुन्छ, म सँगसँगै हुनुहुन्छ पास्टर जेम्स। धेरै मोटाउनु भएछ तपाईँ। अब त्यो बेला तपाईँलाई भेट्ने बेलामा सबै अलि दुब्लो हुनुहुन्थ्यो। मेरो प्यारो विद्यार्थी भाइ, 90s मा प्रभुको वचन उहाँलाई
बताउन सिकाउन प्रभुले मलाई मौका दिनुभयो अनि उहाँको चर्चमा गएको छु अनि मेरो एकदम नजिकको कतिजना विद्यार्थीहरू हुनुहुन्छ जसले सायद हाम्रो सेवागायको लेगसी राख्नेहरू हुनुहुन्छ नेपालमा र संसारको विभिन्न मुलुकमा त्यो लेगसी राख्नेहरूमा पास्टर जेम्स हाम्रो भाइ कुमार भन्छ कुमार जेम्स ओके अनि उहाँलाई म विशेष अनर गर्न चाहन्छु अर्को एकजनालाई मैले देखेको थिएँ हाम्रो निशान उद्गार भन्ने एकजना हुनुहुन्छ कहाँ हुनुहुन्छ तपाईँ यस तपाईँलाई पनि म चिन्छु कता तिङ्गेमा म आउँदाखेरि तपाईँले मेरो लागि धेरै साथ दिनुभएको व्यक्ति हुनुहुन्छ अरू पनि होला सायद मैले एक दुईजनाको नाम भन्दा मेरो नाम भनेनन् भनेर भन्नुहुन्छ तपाईँहरू सबैलाई आत्मामा म चिन्छु तर अब शरीरमा कतिलाई म चिन्दैन अनि तर पनि तपाईँहरू सबैको लागि म प्रभुलाई धन्यवाद दिन चाहन्छु साथै मेरो प्यारा भाइ विजय पोखरेल एकदमै मेरो विद्यार्थीहरूमध्ये उत्कृष्ट विद्यार्थीको रूपमा म जहिले पनि लिन्छु नेपाल मेथोडिस्ट थियोलोजिकल सेमिनारीमा कलेजमा उहाँले हामी मिलेर परमेश्वरको वचन अध्ययन गर्न प्रभुले मौका दिनुभयो उहाँ एउटा असल एउटा प्रभुको दास प्रोएक्टिभ प्रभुमा आशिषित प्रभुको जन उहाँले यो मौका तपाईँहरू मिलेर मलाई दिनुभएको छ प्रभुको नामको महिमा होस् अनि पास्टर विजयले मलाई मेरो बारेमा बताइसक्नु भएछ लामो परिचय नभए पनि आजको विषयसँग जोड्ने भएकोले छोटो परिचय दिनु राम्रो हुन्छ होला किनकि आजको विषय चाहिँ अलिकति एकदम प्र्याक्टिकल विषय छ त्यस कारणले गर्दा आज भोलि पर्सि त हेरौँ होला आज चाहिँ मैले कुनै स्क्रिन सेयर गर्दैन इट इज मोर लाइक सेयरिङ द हार्ट हृदय चाहिँ बाँडचुँड गर्ने एउटा विषय पनि भएको कारणले गर्दा तपाईँहरूसँग त्यसरी नै मैले कुराकानी प्रभुले दिनुभएको प्रकाश बाँड्न चाहन्छु मेरो नाम जोन थोमस हो मेरो घर चाहिँ केरला दक्षिण भारत केरला हो अनि केरलामा मात्र 20 वर्ष मात्र बसे नेपालमा 32 वर्ष बसिसके त्यसपछि तपाईँलाई थाहा छ मेरो जीवनशैली मेरो हृदयको भाषा बेडी कहाँको हुन्छ भन्ने कुरा तपाईँहरू बुझ्नुहुन्छ पक्का पनि करिब 32 वर्ष भयो म नेपालमा प्रभुको सेवामा छु एकदम कलिलो उमेरमा हाम्रो मण्डलीको एकजना आमाको भनाइ अनुसार जुङ्गा चाहिँ नदेख्ने अवस्थामा नेपालमा आएको हो अहिले त दाढी पारेको छु अनि त्यसको बुढो पनि भइसके अनि त्यो समयदेखि म नेपालमा छु अनि प्रभुले नेपालको निम्ति एउटा बोस विशेष प्रकारको एउटा दर्शन दिनुभयो बाइबल कलेजमा बाइबल सेमिनारीमा केरलाको फेथ थियोलोजिकल सेमिनारीमा अध्ययन गर्ने बेलामा प्रभुले तिम्रो जिब्रोमा कहिले नलिएको भाषा बोल्नेहरूको बिचमा म तँलाई पठाउँछु भन्नुभयो कस्तो अचम्मको एउटा बोलावट तिम्रो जिब्रोमा कहिले नलिएका भाषा बोल्नेहरूको बिचमा पठाउँछु मेरो मातृभाषा मलयालम हो अनि केरलाको सेकेन्ड ल्याङ्ग्वेज इङ्ग्लिस हो अनि केरलाको थर्ड ल्याङ्ग्वेज हिन्दी हो ओके हिन्दी चाहिँ थोरै चलाउँछ अहिले पनि हिन्दी बोल्न आउँदैन मलाई ओके अनि त्यो बेलामा यो तीनटै भाषा बोल्ने ठाउँमा होइन भन्दाखेरि मलाई अचम्म लाग्यो अब कहाँ होला संसारमा केरलामा पनि होइन हिन्दी बोल्ने इन्डियामा पनि होइन इङ्ग्लिस भाषा बोल्ने संसारमा पनि होइन भनेपछि अरू अन्य ग्रहमा हो कि जस्तै मलाई त लाग्यो तर होइन रहेछ मैले कहिले नबोलेको एउटा भाषा थियो त्यो चाहिँ नेपाली भाषा थियो अनि मैले बोलावट थाहा पाएँ अनि प्रभुले मलाई नेपालमा पुर्याउनु भयो यसको पछाडि थुप्रै कहानीहरू छ बिचमा मौका मिल्यो भने अलिअलि बताउला त्यस कारणले नेपाल मेरो लागि कर्मभूमि हो जन्मभूमि केरला भए तापनि कर्मभूमि नेपाल हो अनि नेपालमा एउटा मिसनरीको रूपमा छु तर बेसिकली म एउटा पास्टरीय सेवामा छु आजको विषयसँग जोडिएको कारणले गर्दा यो कुरा भन्न चाहन्छु आई एम इन पास्टरल मिनिस्ट्री बेत्सालो चर्च पहिले चाहिँ पुतली सडक भन्थ्यो बेत्सालो चर्चको एकजना पास्टरको रूपमा म सेवा गर्छु अहिले हाल बैसेपाटी बेत्सालो बैसेपाटी चर्चको पास्टरको रूपमा म सेवामा छु अनि
मेरो यो विषयमा सँग जोडिएको कारणले गर्दा अर्को एउटा कुरा पनि भनेर हामी विषयमा हामी प्रवेश गर्नेछौँ। यो चाहिँ म कहिले पनि पास्ट्रीय सेवालाई मन पराउने व्यक्ति त थिएन। पास्ट्रीय सेवा भन्नु चाहिँ मेरो लागि यदि कुनै अप्सन छ भने सबभन्दा लास्ट लिस्टमा परेको अप्सन थियो पास्ट्रीय सेवा। किनकि मेरो ब्याकग्राउन्ड एक किसिमले बुवा आमाको ब्याकग्राउन्ड छ एउटा हाई एङ्ग्लिकन ब्याकग्राउन्ड हो। मार्थोमा चर्च भन्छ, हामी सिरियन क्रिस्चियन ट्रेडिसनबाट आएको, तर मेरो बुवा आमा चाहिँ हाई एङ्ग्लिकन ब्याकग्राउन्डको हो। तर हामी चाहिँ त्यसपछि मेरो जीवनमा एउटा आश्चर्य कर्म प्रभुले गर्नुभयो। मभन्दा मेरो 5 जना दाइहरू बित्नुभयो, बिरामी भएर बिते। त्यसपछि प्रभुले मेरो परिवारमा 6औं व्यक्तिको रूपमा मलाई दिनुभएको। जन्मिनुभन्दा अगाडि नै पवित्र आत्माद्वारा प्रभुको जनहरूलाई अगमबाणी भएको थियो। अब 6औं एउटा छोरा हुनेछ, उनी एउटा अभिषक्त जन हुनेछ प्रभुको लागि। उनी संसारको विभिन्न मुलुकमा गएर प्रभुको सेवा गर्नेछ भने अगमबाणीमा जन्मिनुभन्दा करिब 7 महिना अगाडि प्रभुले मण्डलीका त्यो सानो समूहका प्रभुका जनहरूलाई दिनुभएको थियो। त्यस कारणले गर्दा त्यो प्रकारको जन्म भयो। तर क्राइसिस तपाईँलाई थाहा छ, क्रिस्चियन परिवारमा जन्मिँदैमा क्रिस्चियन त हुँदैन। बुवा आमाको आत्मिक अनुभव राम्रो हुँदैमा छोराछोरीको आत्मिक अनुभव राम्रो हुनुपर्छ भन्ने त छैन। ओके, पुलिसको छोरा कहिले पनि पुलिस हुन्छ भन्ने कुराको ग्यारेन्टी छैन। पुलिस चाहिँ त हुनको लागि उसले त तालिम लिनु पर्यो, सरकारको नियुक्ति हुनु पर्यो। मेरो बुवा चाहिँ डिआइजी हो, म पनि डिआइजी भन्नु मिल्दैन। डिआइजी भन्नको लागि त्यसको तालिम त चाहिन्छ, त्यसको योग्यता चाहिन्छ, त्यसको नियुक्ति चाहिन्छ। त्यसकारण क्रिस्चियन परिवारमा जन्मियो भन्दैमा, बाइबल बोक्यो भन्दैमा, ओके, क्रिस्चियन नाम जोन जस्तै नाम भयो भन्दैमा क्रिस्चियन हुँदैन। अस्ति एउटा दियालो भने एउटा युट्युब च्यानलका, त्यो क्रिस्चियन च्यानल होइन, युट्युब च्यानलका एउटा व्यक्ति मका आउनुभयो इन्टरभ्यू लिनको लागि। उद्देश्य चाहिँ हामीलाई गाली गर्नको लागि नै आएको। तर अब मसँग इन्टरभ्यू लिने बेलामा उहाँले सोध्नुभयो, तपाईँहरू क्रिस्चियनहरू अति अति अटेरी खालको मान्छे छन्। नेपालको क्रिस्चियनहरू हामी सबैलाई निजादी भन्छन्, शैतान भन्छन्। ओके, तपाईँहरू चाहिँ कुनै प्रकारमा जितहरू भयो भने सिन्दुर पनि लगाउँदैन। के हो तपाईँहरूको? हेर्नुहोस् प्रिन्स चार्ल्सलाई तपाईँ हेर्नुहोस्, उहाँ चाहिँ बेलायतबाट नेपालमा आउनुभयो। आउँदाखेरि सबै मन्दिर घुम्नुभयो, उहाँले चाहिँ त टिका लगाउनु भयो। अनि खोइ त कस्तो भव्य सभ्य मान्छे, तपाईँहरू क्रिस्चियन पो केही पनि गर्दैन, के हो यो भनेर सोध्नु भयो। त्यो बेला मैले भनियो, तपाईँले जोन भन्ने चोरलाई पनि भेटाउनुहुन्छ, जोन नभएको चोरलाई पनि भेटाउनुहुन्छ, जोन नभएको गुन्डालाई पनि भेटाउँछौँ। जोन भन्ने नाम भन्दैमा क्रिस्चियन हुन्छ भन्ने त छैन। चार्ल्सको विश्वासको बारेमा म जिम्मा लिन्न, त्यो उहाँलाई नै तपाईँ सोध्नुहोस्। तर जोन र नेपालको क्रिस्चियन मण्डली चाहिँ ओ अन्य जाति भनेर अरूलाई गाली गर्नुपर्छ भन्ने त मैले त्यो अर्को उत्तरदारको प्रकारले दियो, त्यो छुट्टै छ। तर हामी चाहिँ प्रभुको येशूको अनुयायीहरू, येशूले सिकाउनु भएको कुरा गर्छौँ भने भन्नुको तात्पर्य क्रिस्चियन नाम लिँदैमा, परिवारमा हुर्किँदैमा क्रिस्चियन हुन्छ भन्ने त छैन। ओके, त्यस कारणले मेरो जीवनको एउटा क्राइसिस सिचुएसन थियो, विशेष गरी 15 to 17 इयर्स। 15 इयर्ससम्म एक यसुले भन्यो भने कता कता एउटा के हुन्छ भन्दाखेरि बुवा आमाको अधीनमा भएको रे बाल सङ्गतिमा सबैमा राम्रै थियो। तर 15 to 17 इयर्स इट वाज एकदमै क्राइसिस सिचुएसन थियो। कारण म क्याम्पसमा गएँ, त्यो बेला स्कुलबाट छुट्टै अलग आइए भन्ने आइखो भने जस्तै 11-12 भन्ने कुरा छुट्टै। कलेज लाइफ इट वाज ए ब्रोकन लाइफ, एकदमै डरलाग्दो समय थियो। त्यो बेला बुवा आमाले बोलावटलाई सम्झाउनुहुन्थ्यो, तिमी चाहिँ प्रभुको दास हुनुपर्छ, तिम्रो जन्म यस्तो छ। अब बानी भन्ने बित्तिकै तल टुप्पा के अरे बोर्डदेखि नै रिस उठेर आउने। प्रभुको दास भन्ने कुरा सुन्ने बित्तिकै एकदम अप्ठ्यारो लाग्ने। पास्टर भन्ने नाम भन्ने बित्तिकै कामै नलाग्ने मानिसहरू, घर घरमा घुमिहिँड्नेहरू। त्यो पनि केरलाको हाम्रो ट्रेडिसन, हाम्रो भनौँ मण्डलीको परम्परा भन्दाखेरि एउटा सिस्टम अनुसार पास्टर भन्दाखेरि एकदम फुल स्लिभ सेतो सर्ट लगाउनु पर्छ, क्लिन सेभ हुनुपर्छ, त्यसपछि आएर टाढा भएको छोटो कपाल हुनुपर्छ,
टाढाबाट हेर्नु बित्तिकै पास्टर भन्ने कुरा थाहा हुनुपर्छ। मैले पास्टरलाई देख्नु बित्तिकै रिस उठ्थ्यो। ओके, यो म कहिले पनि लिने टाइटल होइन। पास्टर भन्ने टाइटलमा जिन्दगीमा कहिले पनि लिन्न, यो हुँदै हुँदैन भन्ने प्रकारमा यो त खामे नलाग्ने कुरा हो, यो त मागी खाने भाँडो हो, यो चाहिँ त कुनै प्रकारमा पनि आदरयोग्य कुरा त होइन। बरु मेहनत गर्ने, अलिअलि सेवा पनि बिचमा के छ गरौँ भन्ने प्रकारमा पास्टरीय सेवालाई अत्यन्त अवहेलना गरी मन भने सबभन्दा घृणा गरी हिँडेको मानिस थियो जन। तर प्रभुले अचम्म प्रकारले मलाई बोलाउनु भई अहिले कसैले मलाई पास्टर भन्न बोलाएन भने मलाई रिस उठ्छ। रिस उठ्छ। पास्टर जन अरू त ठुलो हुनको लागि होइन, तर म चाहिँ एकदमै त्यसलाई आदर मान्छु किनकि प्रभुले बोलाउनु भयो। त्यस कारणले पास्टरीय सेवामा म छु। कस्तो आदरणीय सेवा हो, कस्तो महान सेवा हो। प्रभुका जनहरूलाई, प्रभुका दास दासीहरूलाई, प्रभुलाई नचिनेकाहरूलाई, प्रभुमा हुर्कन खोज्नेहरूलाई तयारी बनाएर एफएसी 4 अध्यायको 11-12 भाषा अनुसार ख्रिस्टको सँग देहको निर्माण गर्नु र सेवामा सन्तहरूलाई, सेवाको निम्ति सन्तहरूलाई सुसज्जित पार्ने यो महान सेवा कति महान सेवा हो। मैले यसको रहस्य अहिले बुझेको छु। सयौं विश्वासीहरूलाई, व्यक्तिहरूलाई प्रभुमा डोर्याउन, सयौं विश्वासीहरूको पास्टर भएर उभिन र जहाँ पनि प्रभुको दास भन्ने हैसियतमा जिउन पाउनु अरू ठुलो आदरको कुराको रूपमा लिँदछु। प्रभुलाई म धन्यवाद दिन चाहन्छु। म फेरि भन्न चाहन्छु, म पास्टर जन हो। अहिले चाहिँ त्यसमा चाहिँ म कुनै प्रकारको अप्ठ्यारो मान्दिनँ। मेरो जीवन प्रभुमा यो अनुग्रह पाएकोले गर्दा म प्रभुलाई धन्यवाद दिन्छु। मेरो भाइ युएईमा सेटल छ, उनको आफ्नै कम्पनी छ अनि मेरो परिवार आफन्तहरू धेरै जस्तो मिडल इस्टमा छ अनि धेरैपल्ट अफरहरू आउँछ कामको लागि। तर म जहिले पनि चाहने एउटा कुरा, प्रभु तपाईँलाई धन्यवाद, मलाई तपाईँले नेपाल र प्यारा नेपालीहरूको, प्रभुका जनहरूको निम्ति एउटा पास्टरीय सेवा दिनुभएको छ। म जीवनभरि ती सेवामा रहन चाहन्छु। मेरो लागि तिनै ठुलो आशिषको कुरा हो। प्रभुको महिमा। त्यस कारणले गर्दा यो सेवा आदरणीय सेवा हो। आजको हाम्रो विषय मलाई पाएको अनुसार यो महान सेवालाई हामी कसरी चिन्ने र यो सेवा गर्नेहरूलाई हामीले कसरी आदर गर्ने अनि उहाँहरूसँग हामी कसरी मिलेर अगाडि बढ्ने भन्ने विषयमा आज हामी फोकस गर्नेछौँ। तपाईहरु कतिजना पास्टरहरू हुनुहुन्छ? किनकि यो स्क्रिनमा लगभग 94 जना भएको कारणले गर्दा विजयजी अथवा अरू को होस्टहरूले मलाई अलिकति मद्दत गर्नुपर्छ। यदि तपाईहरुले मैले सोधेको प्रश्नको उत्तर आउनको लागि यसो मेसेज टाइप गरिदिनुस्, त्यसपछि सजिलो हुन्छ के तपाईहरुले। त्यो नभए त म स्क्रिनमा, मेरो स्क्रिनमा चाहिँ करिब 25 जनालाई म एकैचोटि देख्छु, बाँकी त 94 लाई एकैचोटि देखिँदैन। त्यस कारणले कुनै कुरा आयो भने तपाईहरुको जानकारी पनि बीच-बीचमा पायो, प्रश्नहरू के भयो भने मेसेज लेखिदिनुस्, त्यो मेसेज म पढ्छु। अहिले एउटा मेसेज त आएको छ, पास्टर जन जयमसी भन्नुभएछ पेनाङबाट, पेनाङ एलपिएनबाट धेरै विश्वासीहरू पनि सहभागी हुनुहुन्छ। एकदम खुसी लाग्यो त्यो सुन्नु बित्तिकै, थुप्रैजना हुनुहुन्छ भन्ने कुरा त बुझेँ, त्यसै राम्रो। अनि अर्को कुरामा यो टेक्निकल कुरामा सुरुको दिन भएकोले म अलिकति परिचय दिन्छु। म यो एकदम टेक्निकल मान्छे होइन, म त पुरानो जमानाको पेन्टियम 2 को मान्छे हो। अनि त्यस कारणले गर्दा अलिकति यो टेक्नोलोजीसँग धेरै परिचित छैन, बल्ल बल्ल अलिअलि बुझ्दैछु, विचार गर्दैछु। मैले चिन्ने दुईटा कुरा, एउटा इमेल, दोस्रो फिमेल हो मेरो श्रीमती। अनि त्योभन्दा बढी चाहिँ त अब अलि त्यति त थाहा हुँदैन, तर पनि अहिले हिजो आज अलिअलि बुझ्दैछु। अनि त्यस कारणले तपाईहरुले अलिकति साथ दिनु होला। गुड। अनि कतिजना पास्टरहरू हुनुहुन्छ? थुप्रैजना म देख्दैछु, सो हात हल्लाउनुहोस्, म यसो हेर्छु पनि। पास्टर हुनुहुन्छ कतिजना? यस, पास्टर धेरैको नाम त मैले, थुप्रैजना हुनुहुन्छ। यस यस यस, मैले हात देखिसकेँ, पास्टर हुनुहुन्छ। गुड गुड। तपाईहरुलाई थाहा छ पास्टरको बल र पास्टरको पीडा, तपाईलाई थाहा छ। प्रभुको जन पास्टर भन्ने बित्तिकै पास्टर मात्र होइन, सेवा गर्ने सबै। एफएसीको 5 अध्यायको 11 मा उल्लेख भएका 5 वटा भन्दाखेरि टुल अथवा मिनिस्ट्रीको तह तपाईँलाई थाहा छ। अनि यो सबै सेवा चाहिँ आदरणीय छ। अनि मण्डलीको सेवामा
प्रभुको सेवा गर्नेहरूलाई उहाँहरूको दुईटा कुरा हामीले बुझ्नुपर्छ। एउटा उहाँहरूको अभिषेकलाई चिन्नुपर्छ। ओके, नम्बर 1 भेरी इम्पोर्टेन्ट कुरा छ है, उहाँहरूको नियुक्ति र अभिषेकलाई चिन्नुपर्छ। उहाँहरूको नियुक्ति र अभिषेकलाई चिन्नुपर्छ। दोस्रो कुरा उहाँहरूको वरदानलाई चिन्नुपर्छ। तेस्रो कुरा चाहिँ उहाँलाई चाहिएको साथ अथवा आदर जे भए पनि दिनु आवश्यक। तीनटा प्रिन्सिपल चाहिँ यो मिनिस्ट्रीमा हामीले थाहा हुनुपर्छ। एउटा अभिषेक र बोलावटलाई चिन्ने, दोस्रो कुरा उहाँहरूको वरदानलाई चिन्ने, तेस्रो चाहिँ उहाँहरूलाई साथ दिने कुरा। यो मेरो विषय चाहिँ यसमा चाहिँ फोकस भएकोले त्यो कुरामा म विशेष जोड दिन चाहन्छु। आउनुहोस्, एकजना प्रभुको दास हृदय फुटाएर उनको जीवनको अन्तिम घडीमा अनि एउटा पास्टरीय मिनिस्ट्री भन्नु पर्यो, उनी चाहिँ पास्टरमा नै उसले चिनाएन, प्रेरित भन्ने चिनायो, तर प्रेरित मिनिस्ट्री भित्र पनि हामीले बाइबलको आधारमा हामीले विचार गरियो भने कतिपल्ट कतिलाई वरदान चाहिँ डोमिनेन्ट अथवा सिंगल वरदान दिएर प्रभुले कतिलाई सेवकाईमा चलाउनुहुन्छ। एउटा वरदान, त्यो वरदान डोमिनेन्ट हुन्छ अथवा लिडिङ गर्ने वरदान हुन्छ। त्यो वरदानमा त्यो व्यक्ति चाहिँ स्थापित भएर अगाडि बढ्यो भने प्रभुले एउटै वरदानमा उनको सेवकाईमा उसलाई बलि बनाउँछ। कतिजनाको प्रश्न होला, मैले मेरो वरदानलाई कसरी चिन्ने अनि यो वरदानलाई कसरी प्रयोग गर्ने, मेरो वरदान के हो भन्ने प्रश्नहरू त आउँछ। अवश्य पनि म यो सूचना पनि दिन चाहन्छु, तपाईँहरूको के प्रश्न छ भने त्यो पनि तपाईँले बक्समा राख्नुहोस्, च्याट बक्समा राख्नुहोस्। सकेसम्म म उत्तर दिन्छु। लामो अप्ठ्यारो छ भने फेरि तपाईँहरूले यसमा चाहिँ अप्ठ्यारो नमान्नुहोस्। फेरि मैले एउटा कुरा, यो थुप्रै कुराहरू आउँदैछ, पास्टरहरू धेरै बोल्छन्, अप्ठ्यारो नमान्नुहोस्। अनि के कुराहरू बिचमा धेरै अनुभव भएको कारणले गर्दा यो एउटा कुरा बोल्नु बित्तिकै अर्को कुरा त आउँछ। पुकार तामाङ, म मलेसियाकोमा जोडिएको छु, म धेरै उत्साहित हुन्छ ठिकै छ। अनि त्यस कारणले गर्दा मेरो एउटा ब्याकग्राउन्डमा तपाईँहरूलाई बताउँछु, किनकि तपाईँहरू विभिन्न प्रकारका सम्प्रदाय क्रिस्चियन समूहबाट हुनुहुन्छ। कोही मेथडिस्ट होला, कोही ब्याप्टिस्ट होला, कोही प्रेस्बिटेरियन होला, कोही चाहिँ पेन्टेकोस्ट होला, विभिन्न प्रकारका ब्याकग्राउन्ड भएको कारणले गर्दा यो मान्छे कुन तहमा बोल्ने हो, यो मान्छे कुन समूहको हो, यसले उत्तर दिँदाखेरि यस प्रकारले उत्तर दियो, हाम्रो सिद्धान्त अनुसार मिल्दैन भनेर तपाईँ भन्नुहुन्छ होला। तर म एउटा हृदयको भाषामा बोल्न चाहन्छु, म एउटा स्वतन्त्र मानिस। मेरो तीनटा ब्याकग्राउन्ड छ, त्यो तीनटा ब्याकग्राउन्डको प्रभावमा म छु। त्यो भन्दाखेरि भोलि पर्सिको लागि पनि तपाईँलाई सजिलो हुन्छ भनेर मैले यो कुरा बताउँदछु। मैले अघि नै बताएँ, मेरो बुवा आमाको ब्याकग्राउन्ड चाहिँ हाई एङ्ग्लिकन ब्याकग्राउन्ड हो। त्यसपछि हाम्रो पेरेन्ट्सहरू एउटा मेरो घरमा भएको अद्भुत महान कार्यको कारणले गर्दा नजिकको एउटा एजी चर्चमा जानुभयो। त्यस कारण मेरो बाल्यकाल, मेरो भनौँ न जवानीपन पेन्टेकोस्टल एजी ब्याकग्राउन्डको छ। अनि त्यो बेला त्यो अनुसार मैले बाइबल कलेजमा गएँ। जाँदाखेरि एकदमै पक्का पेन्टेकोस्टल थियोलोजी, पवित्र आत्मा अनि फायर, यी कुराहरू एकदमै जोस, त्यो कुरामा मैले मेरो बीटीएस सिद्ध्याएँ। ओके, बीटीएस पढाइ सिद्ध्याएँ। त्यसपछि मेरो अब त्यो बेसिक भन्दाखेरि सुरुको ब्याकग्राउन्ड। त्यसपछि मैले मेरो थियोलोजीको मास्टर गर्न गएको बेङ्गलोरको युनाइटेड थियोलोजिकल कलेज बेङ्गलोरमा छ। त्यो विश्वकै वान अफ द मोस्ट लिबरल कलेज भनेर चिनिन्छ। लिबरल कलेज, लिबरल भन्दाखेरि यसो मात्र होइन, ईश्वरहरू पनि ईश्वर हुन सक्छ। ओके, तपाईँ किन मिसनरी भएर नेपालमा गएको? एउटा हिन्दूलाई असल हिन्दू भएर जिउन सिकाउनु पर्छ। गडमा हो, क्राइस्टलाई होइन, गडलाई। थियोसेन्ट्रिक थियोलोजीमा चाहिँ मैले मेरो मास्टर्स गरेँ। ओके, हेर्नुहोस्, होली स्पिरिटको जोड दिने पेन्टेकोस्टल ग्रुपमा मैले भनौँ अब मेरो बेसिक थियोलोजी गरेँ। त्यसपछि आएर होली स्पिरिट, त्यसपछि पिता परमेश्वर गडलाई मात्र जोड दिने लिबरल कलेजमा मैले मेरो मास्टर्स गरेँ। त्यसपछि आएर मेरो डक्टरल स्टडिज चाहिँ अहिले मेथडिस्ट ब्याकग्राउन्ड भएको आस्बरी थियोलोजिकल सेमिनारीमा म गर्दैछु। उहाँहरू बढी क्राइस्टलाई जोड दिने ग्रुप छ भनेपछि होली स्पिरिटलाई जोड दिने पेन्टेकोस्टल ग्रुप, पितालाई जोड दिने लिबरल ग्रुप र क्राइस्टलाई जोड दिने मेथडिस्ट ग्रुप भनेपछि मेरो ब्याकग्राउन्ड के भनेको कुरा तपाईँ बुझ्नुहुन्छ होला। त्यस कारण अहिले म स्वतन्त्र मानिस हो, कुनै सम्प्रदायको वक्ता होइन, तर मेरो आधार चाहिँ प्रभुको वचन हो। यो वचनको सत्यतालाई म जोड दिएर बताउँछु
कतिपल्ट तपाईलाई सोधेको प्रश्नको उत्तर एकपक्षीय भए जस्तो लाग्छ, तर म हृदयबाट भन्न चाहन्छु म कुनै सम्प्रदायको वक्ता होइन, म एउटा ख्रीष्ट येशूको अनुयायी हो। मेरो थियोलोजिकल ओरिएन्टेसन मल्टिपल छ, तर मैले सबै ओरिएन्टेसन भए तापनि म चाहिँ प्रेरित शिक्षालाई, प्रभुको वचनलाई जोड दिन्छु। यो चाहिँ मेरो जीवनको आधार हो। त्यसकारणले गर्दा अन्यथा नसोच्नुहोस्, म कुनै सम्प्रदायको विरोधी होइन, तर मेरो आफ्नै सिद्धान्त, प्रभुले दिनुभएको सिद्धान्त छ। त्यसकारण मेरो साइड इज मोर एउटा ट्रिनिटेरियन, प्रभुको वचनलाई मान्यता दिने एउटा शिक्षा छ। हुन्छ, त्यसकारणले अहिले हामी अगाडि बढ्छौँ। एकजना प्रभुको दास जो चाहिँ प्रेरित हुनुहुन्थ्यो तर पास्ट्रीय सेवामा, मैले गिफ्टको कुरा बताउँदाखेरि यो कुरा आएको। एउटा डोमिनेन्ट गिफ्ट तपाईँलाई प्रभुले दिनुहुन्छ। एउटा गिफ्टमा वरिपरि तपाईँ सेवा गर्नु, जिउनु सक्नुहुन्छ। पास्टरलाई मात्र होइन वरदान, यो कुरा विचार गर्नुहोस्। प्रत्येक विश्वासी जसले येशूलाई प्रभुको रूपमा स्वीकार गर्नुभएको छ, प्रभुको प्रभुत्वमा आउनु भएको छ, त्यो व्यक्तिलाई प्रभुत्वमा आउनुको पछाडि पहिलो कोरिन्थी 12:3 यो पदहरू तपाईँले चाहिन्छ भने नोट गरिहाल्नुहोस् है, पछि तपाईँलाई रेफर गर्न सजिलो हुन्छ। पहिलो कोरिन्थी 12:3 अनुसार पवित्र आत्मा बिना कसैले येशूलाई प्रभु भन्न सक्दैन। पवित्र आत्मा बिना, पवित्र आत्माको प्रेरणा बिना, पवित्र आत्माको अगुवाई बिना कसैले येशूलाई प्रभु भनेर स्वीकार गर्न सक्दैन। यो चाहिँ त्यतिकै स्कलरसिपको लागि राम्री केटी हेऱ्यो, बिहा गर्नु पर्यो, क्रिस्चियन बन्नु पर्यो, त्यस्तोहरूको कुरा गरेको त होइन मैले। यो चाहिँ वास्तवमा येशूलाई प्रभुको रूपमा स्वीकार गरेकोहरूको कुरा भन्दैछु। पवित्र आत्मामा, आत्माद्वारा जन्मिएकाहरूको कुरा गर्दैछु। त्यसरी जन्मिएकाहरूलाई, पवित्र आत्मामा जन्मिएकोहरूलाई, येशू ख्रीष्टमा भएकोहरूलाई पवित्र आत्माले एउटा अथवा एकभन्दा बढी वरदान दिनुहुन्छ। मलाई कति खुसी लाग्यो, हाम्रो कति मित्रहरू ड्राइभ गर्दै पनि आजको क्लासमा हुनुहुन्छ। कस्तो कस्तो आई एम रियली एक्साइटेड। मैले कतिको स्टियरिङ देख्दैछु गाडीको। आई एम रियली एक्साइटेड। तपाईँ कति आशिषित व्यक्तिहरू हुनुहुन्छ यो एक्साइटमेन्टमा। ओके, गुड, सेवामा। अनि त्यस कारणले गर्दा तर एकजनालाई एकभन्दा बढी वरदान पनि प्रभुले दिन सक्नुहुन्छ। देयर इज ओन डोमिनेन्ट गिफ्ट, बट देयर आर मेनी मल्टिपल गिफ्ट्स अल्सो। ओके, एकभन्दा बढी पनि दिन्छु। म एउटा मिसनरी हो, अपोस्टल हो। चर्च स्थापना गर्ने, नेपालमा आएर कति ठाउँमा मण्डली स्थापना गर्ने प्रभुले अनुग्रह प्रदान गर्नुभयो। एट द सेम टाइम आई एम ए पास्टर, म पास्टर पनि हो। मेरो मूल बोलावट चाहिँ मिसनरी बोलावट हो अथवा प्रेरितीय बोलावट हो। प्रेरित भन्दाखेरि प्रेरितको बोलावट हो। तर त्यो सँगसँगै प्रभुले मलाई एउटा पास्टरको वरदान पनि दिनुभएको छ। आई एम ए पास्टर, आई एन्जोय इट। म एकदमै आई एम एक्साइटेड। मेरो वरिपरि थुप्रै व्यक्तिहरू छन्, सयौं मानिसहरू, दुखीहरू, पीडितहरू, रोगीहरू, कुष्ठरोग प्रभावितहरू, अनि त्यसपछि विभिन्न समूहकाहरू। यस, उहाँहरूसँग मिलेर उहाँहरूलाई प्रभुमा डोर्याउन सक्नु, यस, आई लाइक इट, आई एन्जोय इट। म एकदमै एक्साइटेड छु त्यो सेवाको निम्ति। तर मूल कुरा चाहिँ प्रभुको वचन सुनाउन मौका पायो भने प्रेस प्रभुलाई भन्दाखेरि म डोर्याउने एउटा सेवामा म छु। त्यस कारण एउटा गिफ्ट हुनसक्छ, तर एकभन्दा बढी मल्टिपल गिफ्ट पनि हुनसक्छ। तर म तपाईँहरूलाई के सल्लाह दिन्छु भन्दाखेरि कुन गिफ्टमा तपाईँ प्रभावित हुन चाहनुहुन्छ, प्रस्तुत हुन चाहनुहुन्छ, त्यो प्रार्थना सहित चिन्नुहोस्। त्यसलाई चाहिँ तपाईँले जीवनको सेवगाईको ढाडानको रूपमा लिनुहोस्। ओके, तपाईँको आइडी थुप्रै होला। ओके, तर तपाईँको एउटा मूल आइडी छ। त्यो मूल आइडी भनेपछि नागरिकता। ओके, अरू तपाईँको ब्याङ्क प्यान कार्ड होला, तपाईँको अन्य इन्डियामा हो भने आधार कार्ड छ, रासन कार्ड छ, नेपालभरि थुप्रै कुराहरू छ। तर मूल आइडी भन्नु चाहिँ मेरो लागि अहिले पासपोर्ट हो, तपाईँहरूको निम्ति नेपाली नागरिकता हो। ओके, त्यो चाहिँ एउटा मूल आइडी भने जस्तै वरदान पनि किसिम किसिमका हुन्छन्। पहिलो कोरिन्थी 12, रोमी 12मा वरदानको विषयमा बताएको छ। वरदान किसिम किसिमका छन्। तर म यहाँहरूलाई यो कुरा यो सँगसँगै भन्न चाहन्छु, कतिजना अब मलेसियामा काम सकिएर अब नेपालमा गएर अथवा संसारको मुलुकको विभिन्न ठाउँमा सेवा गर्नको लागि तयारी हुनुहुन्छ होला। तर त्यस्तोहरूको लागि पनि यो कुरा भन्न चाहन्छु, तपाईँले आफ्नो बोलावटलाई पक्का गरिकन मेरो बोलावट पास्टीय सेवामा अथवा अन्य सेवामा के छ भन्ने कुरा बुझेर प्रभुबाट कन्फर्मेसन पाउनुहोस्। अनि त्यो प्रकारमा अगाडि बढ्नु भयो भने हाम्रो सेवागाई धेरै आशीर्षित हुन्छ। प्रेरित पाउलको बारेमा आज म कुराकानी गर्दैछौँ, जो चाहिँ एउटा अन्य जातिहरूको निम्ति बोलावट पाएको एउटा अभिषिक्त जन थियो। प्रेरित 9 अध्यायमा पाउलको बोलावटको विषयमा हामी पाउँदछौँ।
उनको लागि प्रभुको एउटा अचम्म प्रकारको बोलावट थियो। करिब 30 वर्ष उमेरसम्म एउटा कट्टर यहुदी भएर जिए, क्रिस्चियनलाई सताए, डरलाग्दो एउटा प्रोसिक्युटरको रूपमा प्रस्तुत भए। तर दमस्कसको बाटोको 10-20 सेकेन्ड अथवा 30 सेकेन्ड अथवा 1 मिनटभन्दा मुनिको येशूसँगको कुराकानीमा उसलाई पछिको 30 वर्ष जीवनको निम्ति आधार पाए। भनौँ न 1 मिनट मुनिको भइजालो, नेपालको भइजालो 2015 सालमा चाहिँ के अरे 58 सेकेन्ड मात्र थियो। त्यो कति मान्छेलाई मारे। त्यसरी पाउल र येशू ख्रीष्टसँगको सुरुको एन्काउन्टर मेबी लेस देन ए मिनट, 1 मिनट मात्र मुनि मात्र थियो होला। तर पछि 30 वर्ष जीवनको लागि उसलाई आधार त पाए एउटा कुरा। त्यस कारणले त्यो बोलावटमा उसलाई पाएको एउटा सेवा हो पास्ट्रीय सेवा। प्रेरित सेवा छँदैछ, पास्ट्रीय सेवा। यो सेवा गरेर अन्तमा एउटा समूहलाई बोलाएर उसले आफ्नो मुटु खोल्दैछ। आज चाहिँ हाम्रो विषयसँग जोडिएको छ। मुटु खोले चाहिँ म एकचोटि पढ्छु। प्रेरितको पुस्तक 20 अध्याय। तपाईँहरूले बाइबल खोल्न सक्नुहुन्छ। म जस्तै धेरै अनुभवी प्रभुका दासहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको निम्ति यो अत्यन्त पुरानै कुरा होला। तर बाइबल वचन कहिले पुरानो हुँदैन, वचन हामीसँग बोलिरहन्छ। त्यस कारणले गर्दा प्रकाशको रूप, जानकारीको रूपमा लिएर नबस्नुहोस्। जानकारी हो भने मभन्दा बढी सर्र पद भन्न सक्नेहरू तपाईँहरू हुनुहुन्छ, मलाई थाहा छ। तर यसलाई प्रकाशको रूपमा लिनुहोस्। आज प्रभु तपाईँको प्रकाश मलाई दिनुहोस्। जानकारी मलाई थाहा छ पढ्दाखेरि हुन्छ, तर प्रकाश दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। अनि हामी हेर्छौँ प्रेरित 20 अध्यायको 32 पददेखि म पढ्छु। एकजना पास्टरको पीडा, उहाँको मुटु खोलेको छ। उहाँले के भन्दै हुनुहुन्छ हामी एकचोटि हेरौँ है। अब म तपाईँहरूलाई प्रेरित 20 को 32 देखि, एक्ट्स च्याप्टर 20 वर्स 32, प्रेरित 20 को 32 देखि। ओके, अब म तपाईँहरूलाई परमेश्वरमा र उहाँको अनुग्रही वचनमा सम्बोधिन्छु, जसले तपाईँहरूलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरू सबैका बीचमा उत्तराधिकार दिन सक्छ। मैले कुनै मानिसको सुन, चाँदी कि वस्त्रको लोभ गरिन, कसैको लोभ गरिन। तपाईहरू आफै जान्नुहुन्छ कि मेरो यिनै हातले मेरो आफ्नै र मेरो साथमा भएकाहरूको आवश्यकताहरूलाई पूरा गरेका छन्। मैले सबै कुरामा तपाईहरूलाई उदाहरण दिएको छु कि तपाईहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धयहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस् कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु आज धन्य हो। अबको पदहरू आजको लागि अत्यन्त महत्त्वपूर्ण छ। अबको 36 देखि 38 सम्म यति भनेर तिनले घुँडा टेके। एउटा महान प्रभुको दास घुँडा टेक्दै हुनुहुन्छ र उनीहरू सबैको साथमा प्रार्थना गरे। सबैसँग प्रार्थना गरे। आज अलि भावुक हुँदैछ, भावुकताको कुरा आउँदैछ। उनीहरू सबै रोए। ओहो, कस्तो खालको कुरा, रोए, सबैजना रोए। सेवागाईमा पनि रोवासी हुन्छ र यस रोए। त्यति मात्र हो र आज भावुक। र पाउललाई अँगालो हालेर चुम्बन गरे। कतिजना, थुप्रैजना उसको घाँटीमा आफन्तको झुन्डिएका छन्। ओके, अँगालो हालेर चुम्बन गरे। त्यतिले पुग्यो र उनीहरूले फेरि कहिले तिनको मुख देख्ने छैन भने पाउलले भनेको कुरामा तिनीहरू ज्यादै शोक गरे। अनि उनीहरूले तिनलाई जहाजमा पुर्याए। पढ्दाखेरि तपाईँलाई कस्तो लाग्यो? ओके, कस्तो लाग्यो? एउटा प्रभुको दासको वरिपरि केही सोझा विश्वासीहरू उभिएर हृदय फुटाएर रोँदै, माफ गर्नुहोस् म 1 सेकेन्ड लिन्छु, मेरो एउटा फोन जरुरी आएको छ। म अहिले धरानमा छु, काठमाडौँमा पनि छैन, धरानमा छु। भाइ नारायण, म एउटा क्लासमा छु। भाइ म एउटा क्लासमा छु, अझैमा छु भाइ, भन्नुहोस्, म पछि कल गर्छु ल। हुन्छ। अनि त्यसपछि
एउटा प्रभुको दास आजको विषय छ है। मलाई बेजी भाइले भन्नुभए अनुसार कसरी प्रभुको जनहरूलाई पास्टरहरूलाई आदर गर्ने र उहाँहरूको सेवकाईलाई कसरी साथ दिने, त्यो शब्द राम्रो हुन्छ होला, साथ दिने भन्ने विषय हो। अब यहाँ एउटा समूह छ, एउटा सोझा समूह। यो चाहिँ एउटा टापुमा घटेको घटना हो, माल्टा भन्ने टापुमा भएको घटना हो। पाउलको सेवकाईको अन्तिम समयमा छ। तपाईहरुलाई बोर लागेको छ? बोर लागेको छैन भने यसो हात हल्लाउनुहोस्, म एउटा टिचर पनि हो। यस, ठिकै छ नि। खोइ त कतिजना एकदम ठुलो आँखा पारेर हेरिरहनु भएको छ, तपाईहरु सायद चित्त दुखाउनु भयो होला सायद। निशानजी तपाईको हात एकचोटि देख्न चाहन्छु। ल, गुड गुड गुड, तपाई सबैको प्रतिनिधि हुनुहुन्छ। म सबैले एकचोटि यसो हेर्दैछु। ओके, तपाईहरु खुसी हुन कि आई कन्ट्याक्ट बडी ल्याङ्ग्वेज इज भेरी इम्पोर्टेन्ट। बडी ल्याङ्ग्वेज एउटा टिचरको विजय भाइलाई थाहा छ, कुमार भाइ के अरे जेम्स भाइलाई थाहा छ यो कुराहरू। बडी ल्याङ्ग्वेज एउटा टिचरको लागि भेरी इम्पोर्टेन्ट। त्यस कारण तपाईहरुको अनुहार देख्दा मलाई खुसी लागेछ। गुड। अब यहाँनिर हामी फोकस गर्नेछौँ, यहाँ जुन एकजना प्रभुको दास हुनुहुन्छ, यो प्रेरित पाउलको सेवकाईको अन्तिम समय हो। अनि अब एउटा ठुलो यात्रा सुरु गर्दै हुनुहुन्छ। त्यो यात्रा चाहिँ असलको लागि होइन, खराबको लागि। परिस्थिति खराब, तर उनको जीवनको लागि एउटा असल कुरा हो। अनि अगमवक्ताले पनि बारम्बार वार्निङ दिइसकिएको छ। त्योभन्दा अगाडि हामी पाउँदछौँ 20 अध्यायमा, त्योभन्दा अगाडि पनि हामी पाउँदछौँ। यहाँनिर उनको लागि पीडा छ यरुशलेममा, उनी अब मारिने भएको छ, उनको लागि ठुलो समस्या अगाडि छ। यी सबै कुरा थाहा भएर उनी विदाई माग्दैछ एउटा समूहसँग, एफिससका धर्मगुरुहरूलाई बोलाएर। अनि त्यसपछि आएर माल्टा भन्ने टापुमा त्यहाँ भएको विश्वासीहरूसँग पाउलले आफ्नो मुटु खोलेर अन्तिम विदाईको कुरा गर्दै हुनुहुन्छ। ओके, मलाई याद छ यो विदाई भन्ने कुरा चाहिँ धेरै गाह्रो कुरा हो। ओके, कतिपल्ट अब केरलामा र संसारको विभिन्न मुलुकहरूमा यो पास्टरको ट्रान्सफर हुन्छ। नेपालमा त त्यति छैन, किनकि एउटा पास्टरले अब सेवा सुरु गरेपछि जीवनकालभरि उहाँ ती सेवासँग हुन्छ। असल खराब भन्ने कुरा तपाईहरु आफै विचार गर्नुहोस्। तर म चाहिँ अब त्यो चाहिँ सेवकाईको नेचर अनुसार त छ। तर स्थापित मण्डलीहरूमा, साम्प्रदायिक मण्डलीहरूमा एउटा पास्टरको सेवाकाल भने चाहिँ 3 देखि 4 वर्ष, 5 वर्ष, 6 वर्ष हुन्छ। ओके, अब त्यो पास्टरलाई के हुन्छ भन्दाखेरि अब विश्वासीले मन पराएर उनको सेवा चाहिँ एकदम लिने बेलामा नोटिस आयो, ल तपाईको ट्रान्सफर भयो, अब जानु भन्नुहुन्छ। ओके, अब त्यसपछि त्यो पास्टरले आफ्नो परिवार, छोराछोरीको एजुकेसन ठुलो चुनौती छ। तपाईहरु विश्वासीहरूले अब पास्टरको कुरा छ, त्यो पास्टरको पीडा पनि बुझ्नुपर्छ। यस्तो सजिलो त होइन, धेरै गाह्रो छ। ओके, विशेष गरी मण्डलीको लागि, प्रभुको लागि पुरै जीवन दिएकाहरू अनि को मानसिक तनावमा पास्टरको वकालत गर्नलाई आज पास्टरहरूलाई सबै एकदम ठिक हुन्छ भन्ने कुरा वकालत गर्न पनि मात्र त आएको त होइन, म यो सत्यता बताउन पनि आएको हो। त्यस कारणले भन्न खोजेको ट्रान्सफरको बेलामा म आफै मेरो सानो उमेरमा म एकदम असल पास्टरसँग हुर्कन मौका पाएँ। यद्यपि त्यो सेवालाई त्यति मन नपरे पनि त्यो त शैतानले ल्याएको एउटा विचार हो, मलाई थाहा छ, असल विचार त थिएन। तर पास्टरहरू चाहिँ बुवा जस्तै मसँग व्यवहार गर्नुभएको राम्रो मेमोरी मसँग छ। मेरो बुवा सरक मैले पास्टरलाई हेरेको छु। मेरो सानो उमेरका पास्टरले मेरो जीवनमा दे हेभ मेड अ ह्युज इम्प्याक्ट। राम्रो पास्टरहरू हाम्रो मण्डलीमा आउनुभयो। अनि साइकल अलिकति चाँडै छिट्टै कुदायो भने तुरन्तै लट्ठी लिएर बाटोमा उभिने पास्टर थियो हाम्रो चर्चमा। ओके, त्यो पास्टर बुवालाई म अझै पनि सम्झिन्छु। अनि घरमा गएर बुवाको अगाडि मलाई खडा प्रकारलाई अनुशासनमा राखेको पास्टरलाई मलाई याद छ। दाढी भएको, लामो दाढी भएको पास्टर बाजे म बिर्सिँदैन। ओके, अनि त्यसपछि गाडीमा चढ्ने बेलामा चाहिँ मेरो टिकट लिएर गाडीको भनौँ न अब पैसा तिरेको पास्टर म देख्दैछु। अहिले पनि मलाई सम्झना छ। बाटोमा हिँड्ने बेलामा पसलमा राम्रो केकहरू देख्छु, खान पैसा छैन, पास्टर बाजे लाऊ छोराले खाऊ भन्ने प्रकारमा किनिदिएको मलाई याद छ। कस्तो राम्रो मेमोरीहरू छ। प्रभुका दासहरू कसरी माया गर्ने, आफ्नो नजिक राखेको पास्टर जनहरू, उहाँहरू ट्रान्सफर भएर जाने बेलामा हाम्रो घरमा रुवाबाक्सी भएको मलाई याद छ। ओके, 3 वर्ष 4 वर्षको निम्ति मन बिजेर आउँछ। सबै कुरा हामीसँग मिलेर प्रभुको सेवामा हुन्छन्। एक दिन नोटिस आउँछ उहाँको सेवाकाल सकियो, उहाँ जाँदै हुनुहुन्छ। कस्तो खालको भावु भएको हुन्छ।
तर कति पास्टर यस्तो पनि छ जो चाहिँ जाने बेलामा ताली बजाएर रमाएको पनि पाउँछौँ, किनकि त्यो पास्टरले यति दुःख दिएको हुन्छन्। ओके, उहाँ केही नबुझ्ने विश्वासीलाई चाहिँ गाली गरेको गरे पुलपिटमा उभिने बित्तिकै अर्को हातमा चढिहाल्छ, यसो हेरेर गाली दिइहाल्ने, त्यस्तो पास्टरलाई विश्वासीले मन पराउँदैन। ओके, भनेपछि किसिम किसिमका छन् व्यक्तिहरू, पास्टरहरू आफ्नो प्रकारको छ। तर आत्मामा सबै पास्टरहरू एकदम राम्रो छन्, सबै पास्टरले एकदम सही गरेको छ म भन्दैन। म आफै पनि एउटा पास्टर भएको कारणले गर्दा पास्टरहरू एकदम गम्भीर, पास्टर भन्ने बित्तिकै तपाईँ अप्ठ्यारो नमान्नु, सेवकहरू पनि पास्टर भन्दाखेरि एल्डर पनि पर्छ, डिकन पनि पर्छ, विश्व भन्दाखेरि नेतृत्व भएको कोअर्डिनेटर पनि पर्छ। के भए पनि सेवामा भएकोहरूलाई तपाईँ सम्झिनुहोस्, सबैले एउटै डिलिजेन्समा काम गर्दैन प्रिय, सबैको एउटा क्यापेसिटी छैन, सबैको बडी ल्याङ्ग्वेज हार्मोनीमा हुँदैन, कतिको होस्टेल बडी ल्याङ्ग्वेज हुन्छ, कतिको हार्मोनियस बडी ल्याङ्ग्वेज हुन्छ, त्यो आफ्नो ठाउँमा छ। कति धेरै बोल्छन्, एक्सट्रोभर्ट हुन्छ, कोही त इन्ट्रोभर्ट हुन्छ, थोरै बोल्छन्। ओके, यो सबै कतिको के छ पर्सनालिटी टाइप साइन एकदम राम्रो हुन्छ, कतिको चाहिँ अलिकति दुर्बल हुन्छ, कतिको पर्सनालिटी टेन्डेन्सी चाहिँ एकदम ओपन हुन्छ, कतिको चाहिँ अप्ठ्यारो हुन्छ। अन्तमा पास्टर सेवक लिडरहरू पनि मानिस हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। उहाँहरू स्वर्गदूत होइन, उहाँहरू चाहिँ मानिस नै हो। मानिस भएको कारणले गर्दा मानिस भएको त्रुटिहरू सबै हुन्छ, तर अभिषेकले र वरदानले त्यसलाई कभरअप गर्नुपर्छ। पास्टरहरू यो मेरो कमजोरी हो, म पनि मानिस हो भन्दै दादागिरी देखाउँदै गुन्डा भएर हिँड्यो भने कसैले मान्दैन। फेरि त्यस्तो पास्टरहरूलाई चाहिँ स्वीकार गर्नु पनि गाह्रो हुन्छ, होसियार हुनुपर्छ पास्टर गुवाहरू पनि यो कुरामा। आफ्नो जीवन, आफ्नो नोबिलिटी, बोलावटको नोबिलिटी चाहिँ धेरै पनि याद गरिराख्नुपर्छ। ओके, त्यस कारणले गर्दा मैले भन्न खोजेको असल असल पास्टर प्रभुका जनहरूसँग हाम्रो मन भिजेको हुन्छ, उहाँहरूलाई हामीले बिर्सन सक्दैन। तर कतिजनासँगको टक्कर हाम्रो अप्ठ्यारो परिस्थितिको कारणले गर्दा उहाँहरूसँगको सम्बन्ध राम्रो छैन। उहाँहरू एउटा शब्द बोल्ने बित्तिकै त्यसको 10 शब्दमा फर्काउन हामीलाई मन लाग्छ। अब कुनै बेला के हुन्छ भन्दाखेरि पास्टरहरू अब सेवकहरू यो कुरा चाहिँ उनीहरू कुर्सीको लागि हो भन्ने कुराको मनमा आउँछन्। कतिपल्ट कता कता हाम्रो मनभित्र चाहिँ सेवा गर्नेहरूप्रति एउटा घृणाको भावना आउँछन्। उहाँहरू खालि हाम्रो दशांशबेटी लुट्न आएको भन्ने प्रकारको सोच कतिपल्ट हुन्छन्। यिनीहरू मजाले राम्रो गाडी चढेर हिँडेका हुन्छ, हामी कति दुःख गरी काम गर्छौँ, दशांशबेटी किन दिनु पर्यो, यिनीहरू सबै खाइदिन्छन् भन्ने विचारहरू कतिपल्ट मनमा आउँछ। यो त भन्दाखेरि आउँदैन भन्न खोजेको होइन, एकदम तितो अनुभवहरू पनि भयो होला, हाम्रो मनमा त्यस्तो प्रकारको विचार पनि आयो होला। तर आज यो वचनको सेवाद्वारा, क्लासद्वारा हाम्रो मनमा चाहिँ एउटा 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 पवित्र आत्माले एउटा काम गर्नुपर्छ भन्ने मलाई त विश्वास छ। ओके, भन्नुको तात्पर्य के छ भन्दाखेरि भावनात्मक रूपमा कतिपल्ट कुनै कुनै प्रभुका जनसँग हामी नजिक हुन्छौँ भने कुनै कुनै प्रभुका जनहरूबाट हामी टाढा हुन्छौँ। ओके, तर आज हामी एउटा निष्पक्ष शिक्षामा हामी जानु आवश्यक छ। हाम्रो जीवन चाहिँ कसरी यो सेवकाईलाई साथ दिने भन्ने कुरा छ। अब हामी फर्केर हाम्रो पोर्सनमा हामी आउनेछौँ। यहाँनिर पावल अहिले मिलेतस अथवा माल्टा, अहिलेको माल्टा भन्ने नाम पनि माल्टा भन्ने देश नै छ, माल्टामा हुनुहुन्छ अहिले। एकदमै उनको स्ट्राटेजिक मिसनरी जर्नीको तेस्रो मिसनरी जर्नीको अन्तिम भागमा उनी छन्। अब चाहिँ यहाँबाट अब विभिन्न मुलुकहरू घुम्दै, टापुहरू घुम्दै यरुशलेममा जानु छ। यरुशलेममा तिनको लागि ठुलो सतावट छ। यरुशलेममा धर्मगुरुहरू, त्यहाँ विशेष गरी महासभा र सभागारहरू, अनि त्यहाँका शासकहरू, अनि त्यहाँका मानिसहरू तयार भएर बसेका छन्। अन्य जाति समाजमा यहुदी मतलाई चाहिँ अवहेलना गर्ने, यहुदी सिद्धान्तलाई दुर्बल पार्ने एकजना क्रान्तिकारी क्रिस्चियन रिबललाई अब चाहिँ यरुशलेममा ठिक पार्नको निम्ति एउटा संरचना, एउटा स्ट्रक्चर तयार भएर बसिरहेको बेलामा पावलले माल्टामा भएका विश्वासीहरू, विशेष गरी एफएससका धर्मगुरुहरू, तपाईँले यो कुरा चाहिँ 20 अध्याय पुरै पढ्दाखेरि तपाईँलाई थाहा हुन्थ्यो यसको पृष्ठभूमि, अनि बिदा माग्दै हुनुहुन्छ, बिदा माग्दै हुनुहुन्छ। त्यो बेला पावलले चाहिँ उनीहरूसँग समय बिताएको कुरा छ। अनि त्यसपछि आएर उनको सेवकाईको नेचर बताउँदछ। कस्तो नेचर हामीलाई थाहा छ, पावलको सेवकाई एउटा टेन्ट मेकिङ सेवा थियो। ओके, मैले पनि धेरैपल्ट चाहन्छु, म नेपालमा
सेवागाईको निम्ति आउने बेलामा अब बोलावट त पायो अनि त्यसपछि कसरी नेपालमा अब आउने कसले मेरो तलब दिने मलाई कसरी म त कसरी भात खाने भन्ने कुरामा चिन्ता थियो। त्यो बेला प्रभुसँग प्रार्थना गरे, प्रभु मेरो स्पोन्सर को होला। हिजो आज कतिजना सेवागाईमा जाने बेलामा प्रभुको बोलावट अन्य कुरा भन्दा पनि मेरो स्पोन्सर को भन्ने कुरा पहिले पक्का गरेपछि मात्र सेवागाईमा जान्छ। मित्रहरू, हामी त त्यसरी स्पोन्सर खोजेर सेवागाईमा सुरु गरेको त होइन, झोला लिएर बोलावट भएपछि हिँडेको। नेपालमा आउने बेलामा अनि नेपालमा आउने बेलामा के छ भन्दाखेरि मेरो क्यापिटल मैले धेरै अब आफ्नो बारेमा भन्दैमा अप्ठ्यारो नमान्नु, किनकि पास्टरहरू आफ्नो अनुभव पनि कहिले कहिले यो थियोलोजी, म आइएम ए थियोलोजिकल म थियोलोजी टिचर नै हो, तर तपाईँहरूलाई मैले हाई थियोलोजी सिकाएर आज के हुनेवाला छैन। तपाईँहरूलाई अनुभव पो राम्रो हुन्छ अलिकति कुराहरू, तर बाइबल बेस्ड, बाइबलको आधारमा। नेपालमा आउने बेलामा मेरो पुँजी भन्नुहोस् है, सेवागाईको पुँजी के थियो भन्दाखेरि एक जोडी ड्रेस थियो। ओके, अब साउथ एसिया, साउथ इन्डिया साइड ट्रपिकल मलेसिया जस्तै, मलेसियाको सेम क्लाइमेट हो साउथ इन्डियाको। म मलेसियामा आएको छु, मलाकादेखि यता केएलसम्म सबै यात्रा गरेको छु। मलेसियाको जस्तै रबर खेती, पाम ओइल खेती, त्यसपछि नरिवल अनि जे जति छ सबै केरलामा पनि सेम नै हो। मलेसिया र केरला टाढोबाट हेर्दा एउटै लाग्छ। त्यस कारणले ट्रोपिकल क्लाइमेट हो, त्यो त सुज चाहिँदैन, जुत्ता अब चप्पल भए पुग्छ। अब त्यो चप्पल बोकेर म नेपालमा आएको। काठमाडौँमा त्यो एकदम जाडो छ ठाउँमा, अनि 5 किलो लामो केरा थियो मेरो पुँजी। म भन्दैछु एउटा झोला अनि त्यसपछि एक जोडी ड्रेस लिएर एउटा भजन गाउँदै, प्रभु तपाईँले मलाई डोर्याउनुहोस्। त्यो मलयालम गीत अहिले पनि मलाई याद छ। कष्टको कचौराबाट पिए तापनि, ओ दुःखको रोटी खानुपर्ने अवस्था भए पनि, यो शरीर कमजोर भए पनि, सबै मेरो विरुद्धमा भए पनि म क्रुसलाई हेरेर यात्रा गर्छु भन्ने त्यो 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 लक्ष्य लिएर नेपालमा आइपुगे। त्यो बेला स्पोन्सर दिमागमा थिएन। त्यो बेला बस्ने खाटको कुन खाट किन्ने भन्ने कुराको याद थिएन। हातमा केही न्युज पेपर थियो, त्यो न्युज पेपर बिछ्याएर पनि सोध्न तयार भएर यस देशमा नेपालमा आए। ओके, स्पोन्सरले मलाई नेपालमा ल्याएको होइन। अनि त्यसपछि मैले एउटा स्कुलमा टिचरको रूपमा काम गरेँ। 350 रुपियाँ तलब थिए। मेरो मित्र पास्टर देव कुमार छेत्री हामी सँगै आएको। अनि उहाँलाई पाउने 350 रुपियाँ चाहिँ भाल तिर्ने, मेरो 350 रुपियाँमा दुईजना मिलेर खाने। एउटै थाल त्यो प्लेट थियो, त्यसको चाहिँ एउटैमा खाना राख्छ, आधी उहाँ खान्छ आधी म खाने। त्यसरी एउटै थालमा हामी दाजुभाइ खायो। उहाँ चाहिँ अहिले बच्चा हुन्छ, सिनियर पास्टर हुनुहुन्छ। अनि उहाँ हामी खाएँ एउटै खाट त के हुनु, तल भुइँमा सुते। अनि त्यो प्रकारमा हामीले हाम्रो सेवागाई सुरु गऱ्यौँ। तर अहिले दरिद्रता भन्ने खोजेर अहिले त्यो होइन, एउटा होइन 5वटा खाट छ मेरो घरमा। अनि मेरो आफ्नै घर पनि छ, त्यो त आफ्नै कुरा हो। त्यो त अहिले मैले दरिद्रता बताउन खोजेको होइन। त्यो बेला मेरो स्पोन्सर कोही पनि थिएन, तर प्रभु विश्वासयोग्य हुन्छ, अनुग्रही हुनुहुन्छ भनेर गर्नु। मैले भन्न खोजेको टेन मेकिङ गरेँ, आफ्नै हातले काम गरेँ। अहिले त म पास्टरीय सेवामा छु, सेवा अगाडि बढाएँ। अनि पाउलले यो कुरा भन्दै कुनै भार भएन, मेरो आफ्नै हातले मैले काम गरेँ। यहाँ हामीले पढिसकेका छौँ, अब फेरि दोहोऱ्याएर पढ। तपाईँको अगाडि मैले सबै कुरामा उदाहरण भएको छु। ओके, तपाईँहरूले पनि यसरी खर्दा परिश्रम गरेर हृदयहरूलाई मद्दत गर्नु भन्ने मेरो चाहना हो, मेरो इच्छा हो। ओके, म चाहिँ यो कुरा लिनुभन्दा दिनु असल छ भन्ने कुरा जानेको छु। अनि उनको सेवागाईको पीडाहरू समस्याहरू सबै बताइसकिएपछि उनी माल्टाबाट यात्रा हुने बेलामा अनि यहाँनिर एउटा समूहले चाहिँ उनलाई भावुकतामा के छ भन्दाखेरि उसलाई बिदाई दिँदैछ। घुँडा टेके तिनीहरू चाहिँ प्रार्थना गरेसँगै रोए, अँगालो मारे। त्यसपछि पाउललाई बिदाई दिँदैछ। जहाजसम्म पुर्याए भन्ने कुरा छ। कस्तो खालको इमोसनल सपोर्ट प्रेरित पाउललाई दियो होला। मैले यसरी विचार गर्छु, उनको जीवनका सबै पीडाहरू त्यो बेला उसले एकछिन भए पनि बिर्सियो होला। एउटा ठुलो थेराप्युटिक हिलिङ भन्छ, उनको लागि एउटा निको पार्ने एउटा विदाई उसलाई भएको छ। उसको छोटहरूमा मलमपट्टि लगाएको जस्तै एउटा अवस्थामा पुगेको छ। यी अगुवाहरू विश्वासीहरूले प्रेरित पाउललाई ठुलो एउटा इमोसनल फेयरवेल दिँदैछ। अनि उनी
मैले यो कुरा विश्वास गर्छु त्यो फेयरवेलले पनि मृत्युलाई सामना गर्नको निम्ति ऊर्जा पाउलले प्राप्त गरेको हुन सक्छ। ओके, कस्तो खालको एउटा ऊर्जा उसले पाए, अनि म एक्लो छैन, मलाई माया गर्ने, मलाई वास्ता गर्ने एउटा समूह छ भन्ने कुरा पाउलले पूर्ण रूपमा बुझेको हुन सक्छ। अनि मिलेतुसमा माल्टामा भएको फेयरवेल लिएर पाउलले चाहिँ यरुशलेममा जाँदै हुनुहुन्छ। त्यसपछि तिनी चाहिँ रोममा गएर कैदी भएर अन्त्यमा येशू ख्रीष्टको निम्ति शहीद भएको कुरा हामी विचार गर्न सक्छौँ। त्यस कारण आजको बेस हाम्रो समय चाहिँ अब आज चाहिँ मेरो अगाडि लगभग 50 मिनट बाँकी छ। त्यो बेलाभन्दा अर्को सेसनमा जानुभन्दा अगाडि एउटा पहिलो सेसनकै रूपमा लियौँ। त्यसपछि अब अलिकति बिब्लिकल बेसिसमा हामी यो कुराको विषयमा हामी गएर हामी अन्त्य गरौँ। एनी क्वेसन एनिथिङ, म तपाईँलाई 1-2 मिनट दिन्छु, किनकि यो जुममा सार कतिजना मोबाइलमा पनि होला यस्तो कालो अनुहार भएको दाढीवालाको अनुहार 1 घन्टा 2 घन्टा हेर्नु कस्तो गाह्रो भयो होला तपाईँहरूलाई। त्यस कारणले गर्दा अलिकति यस्तो ब्रेक पनि होस् भनेर तपाईहरुको के प्रश्न के कुराहरु यसमा मैले वरदानको विषयमा पास्टर सेवा कुराहरुमा बताए। तपाईहरुसँग केही छ भने 1-2 प्रश्नको निम्ति म समय दिन्छु। माइक खोल्न सक्नुहुन्छ अनि तपाईले भन्न सक्नुहुन्छ। थ्यांक यू पास्टर फुर्का तामाङ, तपाईको एप्रिसिएसनको लागि धन्यवाद छ। अरु कसैको के प्रश्न के कुरा छ? लालु प्रसाद जीले के सोध्न लाउनु भएको छ? होइन होला, हुन्छ, उहाँको माइक अन थियो, त्यो भएर मैले सोधेँ। अरु कसैको केही छ? हजुर, छैन। तपाईहरु सहमत हुनुहुन्छ? गुड। सबैजना प्रश्न नआउनुको 2टा कारण छ, एउटा सबै बुझेर, दोस्रो के नबुझेर, केमा पर्नु भयो खोइ मलाई थाहा भएन। अब जे भए पनि तपाईहरु राम्रो लिसनरहरु हुनुहुन्छ। यो वरदान सम्बन्धी कुरा सम्बन्धी बलावट सम्बन्धी के कुरा छ भने सोध्नुहोस्, छैन भने हामी अगाडि बढौँ। गुड, हुन्छ। हामी अब पास्टरीय सेवाको बारेमा अलिकति हामी विचार गरौँ। यो आदर गर्ने कुरा त मैले अलिकति बताएँ। ओके, बाइबलमा हामीले यो सेवाको बारेमा हामीले विचार, पास्टरीय सेवा मात्र होइन लिडरशिपको बारेमा हामीले विचार गरियो भने नेतृत्व गर्ने कुरा, विशेष गरी आफू आफै नेतृत्व भन्दाखेरि नेतृत्वको ठुलो स्कोप छ। हामीले विचार गर्नु ठुलो एरिया छ। प्रोजेक्टमा अथवा संस्थाहरूमा लाई नेतृत्व गर्ने कुरा छँदैछ। परिवारको पनि नेतृत्व छ। यो कुरा भन्दा पनि अहिले सेवकाईको नेतृत्वलाई मैले विशेष फोकस गर्न चाहन्छु। अनि यहाँनिर एउटा समूहलाई अगुवाई गर्ने सेवा अथवा जिम्मेवारी सजिलो होइन। तपाईहरुले एउटा कुरा याद राख्नुपर्छ, तपाईहरु सबैजना अगुवाहरू हुनुहुन्छ। तपाईले सोच्नुहुन्छ होला म कसरी अगुवा हो र? हाम्रो के रे हाम्रो शुक्रराजीले सोच्नुहुन्छ होला म त अगुवा त हो र, खोइ के हो मेरो बारेमा मलाई आफूलाई नै पत्ता छैन। म आफै पनि विचार गरेको थियो। सेवकाईमा आउने बेलामा काठमाडौँमा आउँदाखेरि कतिले मलाई सर म 22-23 वर्षमा कतिले मलाई हाम्रो चर्चको अगुवा भन्न थाल्नु भयो। परिचय दिने बेला मलाई आफूलाई नै लाज लाग्ने, के अगुवा हो, खोइ के अगुवा, आफूलाई नै अप्ठ्यारै लाग्ने। अगुवा भन्ने कुरा चाहिँ आफूलाई त चित्त नबुझ्ने, म को के अगुवा, यत्रो कलिलो जवान केटा के अगुवा भन्ने कुरा म आफूलाई नै पत्ता नलाग्ने एउटा अवस्था त थियो। त्यसपछि अहिले आएर 30 वर्षपछि एकजना दिदीले मलाई अस्ति एउटा कुरा भन्नुभयो, भाइ तपाईँ 22-23 वर्षको उमेरको मेरो छोरा सरको त्यो बेला चाहिँ मेरो र मेरो श्रीमानको बिचमा ठुलो झगडा परेको थियो। ओके, तपाईँ त्यो बेला बिहा पनि गर्नुभएको थिएन। मेरो बिहा चाहिँ 28 वर्षको उमेरमा भएको, बिहा पनि गर्नुभएको थिएन। अनि त्यो बेला म र मेरो श्रीमानको बिचमा ठुलो झगडा पर्थ्यो। मैले कतिपल्ट घर पनि छोडेर हिँडेँ। तर त्यो बेला तपाईँ बिहा नगरेको मान्छे भर्खरको जवान केटाले दिएको सल्लाह छ नि, त्यो सल्लाह चाहिँ यस्तो प्रभावकारी थियो। अहिले म मेरो श्रीमानसँग छु, त्यसको पछाडिको कारण त्यो बेला तपाईले बोल्नुभएको कति वचनहरू हो। त्यो बेला हेर्नु, खामे नलाग्ने यो जोन, बिहा नगरेको जोन,
बोलीमा ठेगाना नभएको जोनले प्रभुले दिनुभएको वचन उहाँहरूसँग बाँडेको कारणले गर्दा उहाँहरू प्रभावित भए। अहिले उहाँको एकजना छोरा चाहिँ नेपाल सरकारको उपसचिव हुनुहुन्छ। ओके, हाम्रो मण्डलीको सदस्य हो, सिंहदरबारभित्र हुनुहुन्छ। एकजना छोरा चाहिँ एउटा प्रोजेक्टको म्यानेजर हुनुहुन्छ। एकजना छोरी हाम्रै स्कुलको चाहिँ एडमिनिस्ट्रेटिभ अफिसर हुनुहुन्छ। अनि त्यो अवस्थामा त्यो परिवारलाई यो 22 वर्षको 23 वर्षको जोनले त्यो बाल्यकालको जस्तो दिएको सल्लाहमा उहाँहरू बलियो भएको कारणले गर्दा आज त्यो परिवार चाहिँ नेपालको निम्ति मण्डलीको निम्ति आशिषको पात्र भएछ। म यहाँहरूलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँ अगुवा होइन म गर्न सक्दैन भन्ने कुरामा कहिले पनि तपाईँले त्यसमा विश्वास नगर्नुहोस्। मेरो डक्टर स्टडिजको एउटा प्रोफेसरले अस्ति एउटा क्लास लेभलमा यसरी भन्नुभयो। फेरि म तपाईँले यो कुरा पनि भन्न चाहन्छु, डक्टरेट भन्ने कुराहरू यो पढाइहरू जति माथि जान्छ मलाई अचम्म लागेको कुरा धेरै ठुलो ठुलो कुराहरू भन्दा पनि कति प्रभुको दासहरूको अनुभवले नै हामीलाई यति एनरिच बनाइरहेछ। उहाँले यसरी भन्नुभयो, द रेभलेसन द्याट गॉड हैज गिवन यू, you only can share that revelation to others. Others cannot do it. तपाईलाई प्रभुले दिनुभएको प्रकाश तपाईले मात्र बाँड्न सक्नुहुन्छ, अरूले बाँड्न सक्दैन। बुझ्नुभयो तपाईँ? तपाईलाई प्रभुले दिनुभएको प्रकाश तपाईले मात्र बाँड्न सक्नुहुन्छ, अरूले बाँड्न सक्नुहुन्न। ओके, त्यो बाँड्नलाई चाहिँ एउटा ठुलो प्रचारक जस्तै पास्टर रोबर्ट कार्तुक जस्तै बाँड्न सक्नु भएन होला तपाईँ, तर यु जस्ट कम्युनिकेटेड। तपाईले त्यो बताउनुहोस्, रोएर हुन्छ कि हाँसेर हुन्छ कि उभिएर हुन्छ कि बसेर हुन्छ कि रिसाएर हुन्छ कि खुसी भएर हुन्छ कि यु कम्युनिकेटेड। तपाईले त्यो बाँड्नुहोस्। त्यो चाहिँ तपाईलाई प्रभुले दिनुभएको प्रकाश, त्यो प्रकाशले अरूले बाँड्न सक्दैन। त्यसकारण म यहाँहरूलाई यो उत्साह दिन चाहन्छु, पास्टरहरू, अगुवाहरू, सेवक सेविकाहरू, प्रभुको दास दासीहरू, प्रभुले तपाईलाई दिनुभएको एउटा प्रकाश छ नि, एउटा अभिषेक छ नि, एउटा वचनको प्रकाश छ नि, जीवनको एउटा प्रभुको लागि गर्नुपर्ने कुरा छ नि, तपाईले मात्र त्यो गर्न सक्नुहुन्छ। डोन्ट गो ब्याक, पछाडि नपर्नुहोस्। जसरी हुन्छ त्यसको निम्ति उभिदिनुहोस्, त्यसलाई जीवनको आधार बनाउनुहोस्, सेवकाईको मूल आधार बनाउनुहोस्। तपाईलाई प्रभुले आशिष दिनुहुन्छ, तपाईँ आशिषित हुन्छ, तपाईँको जीवनद्वारा मानिसहरू आशिषित हुनेछ। तनावहरू जीवनमा आउँछन्, कसैले वास्ता गर्दैनन् होला, कसैले तपाईलाई अप्रुभ गर्नुहुन्न होला, बट यु आर गोइङ टु बी द ग्रेट पर्सन। तपाईँको त्यो प्रकाश नि, त्यो प्रकाशलाई तपाईँले कम्युनिकेट गर्नुहोस्। बालामसँग गधा बोले, गधालाई ग्रामर थाहा छैन, गधालाई अन्य कुराहरू के पनि थाहा छैन। एउटा कुरा प्रभुले दिनुभयो, यो अटेरी बालामलाई भन तिम्रो मार्ग ठिक छैन, तिमी हिँडेको यात्रा राम्रो छैन, तिमी चाहिँ खतरामा जाँदैछ भनेर मात्र भन भन्यो। गधा बोले, बालाम सफल भए, बालामले बुझे, परमेश्वरको कम्युनिकेसन त्यहाँ पोसिबल भए। तपाईँ एउटा गधा हुन सक्छ प्रिय, मैले तपाईँलाई गधा बनाएको त होइन, तर प्रभुले तपाईँलाई एउटा सन्देश दिनुभएको छ नि, त्यो चिच्याएर हुन्छ कि खराएर हुन्छ कि शान्त भएर हुन्छ कि रोएर हुन्छ कि हाँसेर हुन्छ कि बोल्नुहोस्, प्रभुले तपाईँलाई साथ दिनुहुन्छ। अनि अर्को कुरा विश्वासीजन हो, यो कुरा याद राख्नुपर्छ, प्रभुले दिनुभएको वचन बोल्ने प्रभुको जन, ओके, उहाँलाई प्रभुले दिनुभएको वचन हो भन्ने कुरा स्वीकार गरी त्यसलाई चाहिँ मनन गर्नुहुन्छ भने तपाईँ पनि आशीषित हुनेछ। ओके, त्यस कारणले म यो कुरामा वरदान कसरी पहिचान गर्ने हुन्छ, एउटा दुईटा प्रश्न आएको छ। सपना बस्यालज्यू, सपनाजी तपाईँ हाम्रो पुरानो सपनाजी हो, हाम्रो के अरे नमनको फाउन्डर अध्यक्ष सपनाजी हुनुहुन्छ? यस सिस्टर, थ्याङ्क यू, यस आई नो यू। ओके, यस सिस्टर सपनाजी तपाईँलाई जय मसी रेभरेन्ड जोन, थ्याङ्क यू। ओके, रेभरेन्ड जोन हाम्रो के अरे अति आदरणीय सल्लाहकार हुनुहुन्छ नेमनको लागि। म आज हजुरको उपस्थित हुन पाउँदा धेरै खुसी छु। थ्याङ्क यू सिस्टर, गॉड ब्लेस यू। मेरो जय मसी तपाईँको लभिङ श्रीमानलाई पनि भन्नु होला, अनि उहाँलाई फ्र्याङ्कलिनजीलाई म चिन्छु, गॉड ब्लेस यू। हुन्छ, हामी अगाडि बढौँ। अनि यहाँनिर
उहाँको प्रश्न छ, पास्ट्रीय सेवागाईमा बोलावटलाई कसरी थाहा गर्ने, सेवागाईको निम्ति प्रभुले दिनुभएको वरदान कसरी पहिचान गर्ने? एकदमै गम्भीर प्रश्न छ। यो प्रश्नको उत्तर उनी चाहिँ अलिकति कम्प्लिकेटेड छ। म त विथ अल ह्युमिलिटी म एक्सेप्ट गर्नु भन्नुपर्छ, यसको एउटा युनिक अनि एकदम कन्क्रिट उत्तर आउँछ भन्ने कुरा चाहिँ अलिकति गाह्रो छ। तर पनि मेरो आफ्नै अनुभवबाट र परमेश्वरको वचनको बाट हामीलाई यो कुरा चाहिँ स्पष्ट हुन्छ भन्ने लाग्छ। वरदान कसरी चिन्ने? पास्ट्री वरदान होस्, जुनसुकै वरदान होस्, कसरी चिन्ने? दुई तीनवटा कुरा छ यसको लागि बेसिक प्रिन्सिपल। नम्बर 1, प्रभुको इच्छा बुझ्ने कुरा होस्, प्रभुले हामीलाई दिने सेवागाईको कुरा होस्, त्यसको बारेमा थाहा पाउने कुरा इन ए भेरी रेयर केस, सबैमा यो कुरा जेनरलाइज गरेर भन्दैन, प्रभु आफै कुनै आवाजद्वारा हामीलाई स्पष्टता दिनुहुन्छ। ओके, नम्बर 1। नम्बर लेभल, मैले मेरो सेवागाईको बारेमा भने, त एउटा मिसनरी हो, तेरो भाषा तैँले जिब्रोमा नलिएका भाषा बोल्नेहरूको बिचमा म तँलाई पठाउँछु भन्ने कुरा प्रभुबाट मैले कन्फर्मेसन पाएँ। दायाँ भए त होइन, क्लियर थियो। क्रस कल्चरल मिसनको निम्ति म प्रार्थना गर्दा कहिले कहिले आवाज पनि सुन्दथ्यो। कतिपल्ट के हुन्छ भन्दाखेरि विभिन्न प्रकारका माध्यमद्वारा अगमवक्ताहरू प्रभुका जनहरूद्वारा पनि कन्फर्मेसन पाए, स्पष्ट रूपमा डाइरेक्ट कम्युनिकेसन के हुन्छ भन्दाखेरि कतिपल्ट वरदानको विषयमा प्रभु बोल्नुहुन्छ। सबैमा हुन्छ भन्ने कुरा म भन्दैन, मैले पाएँ। तपाईँहरूमध्ये कतिजना पनि हुन्छ थियोफनी, मसालाई परमप्रभुले जलिरहेको पोथ्रामा उनकै भाषामा बोलेर म तँलाई लिडर बनाउँछु भन्नु, द्याट इज कल्ड थियोफनी। थियोफनी एक्सपिरियन्स तपाईँ र मेरो जीवनमा कतिपल्ट आउन सक्छ डाइरेक्ट, त्यसमा चाहिँ केही शङ्का छैन। पाउललाई पायो, कतिजना प्रभुको दासहरूलाई पायो। त्यसकारण तपाईँ कतिजनालाई चाहिँ वरदानको विषयमा प्रभु सिधै बोल्नुहुन्छ, नम्बर 1। नम्बर 2 के हुन्छ भन्दाखेरि तपाईँको बोलावटसँग प्रभुले तपाईँलाई सेवागाईको अपर्च्युनिटी दिनुहुन्छ। अपर्च्युनिटी त्यो सिम्पल, ओपन फिल्डमा, ओपन फिल्डमा तपाईँलाई अपर्च्युनिटीहरू प्रभुले दिनुहुन्छ। ओके, पहिलो कुरा चाहिँ थियोफनिक एक्सपिरियन्स। नम्बर 2, गड विल गिभ यु एन अपर्च्युनिटी। तपाईँ एउटा खुला मैदानमा हुनुहुन्छ, खुला मैदानमा भएको बेलामा तपाईँ गर्दै जाने बेलामा तपाईँको हृदयबाट रमाहट भयो, तपाईँले गर्दाखेरि तपाईँको हृदयमै सन्तुष्टि भयो, तपाईँले गर्दाखेरि यो गरौँ गरौँ जस्तै तपाईँलाई लाग्यो। प्रभुको आत्माले तपाईँलाई एउटा यस्तो खालको एउटा माहौल दिनुभयो, तपाईँ जे गर्नुहुन्छ त्यो गर्दाखेरि त्यो कुरासँग एकदम मिल्दै आयो, तपाईँलाई पनि सेटिस्फ्याक्सन भयो। तपाईँको सेवा पाउनेहरूले पनि के हुन्छ भन्दाखेरि ओहो फलानाले त यस्तै कति मजाले त्यो कुराहरू गर्दै हुनुहुन्छ। वचनको सेवा होला, अब पहिलो कोरिन्थी 12 रोमी 12मा उल्लेख भएको कुराहरू छ। त्यो प्रकारमा तपाईँले भन्दाखेरि गर्दै जाने काममा चाहिँ तपाईँ सफलता र सन्तुष्टि अनि सेवा पाएको मानिसहरू पनि भयो, यो मानिसको सेवा कस्तो यो छ, यो चाहिँ प्रभुबाट आएको भन्ने कुरा कन्फर्मेसन अरूबाट पाएको तपाईँको सेवागाईको सन्तुष्टि र सफलताले तपाईँको वरदानलाई निर्धारण गर्छ। ओके, अब मैले अघि नै बताएँ उदाहरणमा चाहिँ पास्टर हो, मलाई चाहिँ अब अरू कुराहरू त्यति थाहा छैन, तर एउटा विश्वासीसँग उनको समस्यासँग डिल गर्ने बेलामा उहाँहरूसँग एउटा शब्द बोल्ने बेलामा म आफै थाहा गरेको छु, हो मेरो वचन सुन्नेहरू कति आशिषित भएर गएको म आफै फिल गर्छु। अनि पाएकोहरू पनि के हुन्छ भन्दाखेरि त्यो प्रकारमा फिल गर्नुभएको दबाई बाँडेको छु। अनि त्यो अनुभवहरू सन्तुष्टिहरूले त्यो भनौँ न हामीले पाएको प्रेरणाले हाम्रो वरदानलाई कन्फर्म गर्छ। ओके, कन्फर्म गर्छ। दोस्रो कुरा, नम्बर 1 प्रभु आफै बोल्नुहुन्छ। दोस्रो कुरा तपाईँको कन्टेन्टमेन्ट, तपाईँको सेटिस्फ्याक्सन, तपाईँको सफलता, तपाईँको रिसिपियन्स, तपाईँको सेवाले प्राप्त गर्ने मानिसबाट पाएको उहाँहरूले प्राप्त गर्नुभएको अनुभव। थुप्रै बुदाहरू छ, यसलाई 3-4वटा बुदा बनाउँदा पनि फरक पर्दैन, तर म एकैचोटि भन्दैछु। तपाईँको सेवागाईमा तपाईँले पाउने सन्तुष्टि, सफलता र तपाईँको श्रोता दर्शक अथवा रिसिपियन्स प्राप्त गर्ने व्यक्तिले पाउने सेवाको त्यो गुणले तपाईँलाई तपाईँको सेवागाई वरदान यो भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यसकारण धेरै व्यक्तिहरू रङ ठाउँमा छ। पास्टर सेवाको बोलावट नपाएको मानिस उनी चाहिँ त के छ भन्दाखेरि डिकनको सेवा गर्नुपर्ने मान्छे अहिले पास्टर भएर बसेका छन्। ओके, न उनको चाहिँ बोलावटको स्पष्टता छ, उनको सेवागाईको तरिका विचार गर्छौँ
तालै मिलेको छैन तर पनि गरिरहेका छन्। त्यस कारणले गर्दा त्यो आइडेन्टिटी चाहिँ थाहा हुनुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ आबद्ध भएको तपाईँको र मेरो सेवा प्राप्त गर्ने समूहले तपाईँको सेवा चिनेर तपाईँ र मलाई त्यसको निम्ति नियुक्त गरेको हुनुपर्छ। ओके, यु निड द अथोरिटी एन्ड के छ भन्दाखेरि अथराइजेसन फ्रम द कम्युनिटी इन विच यु आर इन्भल्भ विथ। तपाईँ इन्भल्भ भएको समूहसँग। त्यसरी यो तीनटा, यसमा तपाईँले 10-15वटा बुँदा बनाउन पनि सकिन्छ। मैले तीनटा बुँदामा चाहिँ सिद्ध्याउन चाहन्छु। पहिलो कुरा, प्रभु आफै तपाईँलाई कन्फर्मेसन दिनुहुन्छ, तपाईँ आफै सेल्फ कन्फर्मेसन पर्नुहुन्छ, पवित्र आत्माले दिनुहुन्छ। नम्बर 2 पोसिबल चाहिँ तपाईँ र मेरो सेवकाईको सफलता र सन्तुष्टिले हामीलाई चाहिँ हामीले यो कुरामा अगाडि बढाउँछ। तेस्रो कुरा, प्रेरित 13 अध्यायको आधारमा बोल्दैछौँ। पाउल र बर्नबासलाई पवित्र आत्माले उपवास बसिरहेको बेलामा प्रभुको सेवाको निम्ति अलग पारौँ भन्नुभयो। अनि तिनीहरू उपवास र प्रार्थना पछि तिनीहरूमाथि हात राखी प्रेरित 13 अध्यायमा तिनीहरूलाई मिसनरी सेवाको निम्ति पठाए। मण्डलीलाई फिल हुनुपर्छ, क्रिस्टको शरीरलाई थाहा हुनुपर्छ। ओके, मसँग यो वरदान छ भनेर फुकेर हिँड्न त होइन, यो चाहिँ तपाईँको सेवा पाउनेहरूलाई थाहा हुनुपर्छ तपाईँमा त्यो वरदान छ भन्ने कुरा। यी तीनटा बेसिक कुरा चाहिँ वरदान चिन्हको निम्ति आधार छ। सपनाजीले बुझ्नुभयो होला, सायदहरूले पनि उहाँको लागि मात्र सोध्नु भएको त होइन। त्यस कारणले गर्दा कुनै बेला फर्स्टले काम गर्छ, कुनै बेला सेकेन्डले काम गर्छ, कुनै बेला थर्डले काम गर्छ। तर जहाँबाट सुरु, कहिले कहिले थर्डबाट सुरु हुन्छ, हामी सेकेन्ड अनुभव गरेर फर्स्टमा जान्छौँ। कहिले कहिले फर्स्टबाट सुरु गरेर सेकेन्ड थर्ड पाउँछौँ। कहिले कहिले सेकेन्डबाट सुरु हुन्छ, तपाईँले आफ्नो गर्दै जाँदा तपाईँमा एउटा सन्तुष्टि आएपछि प्रभु तपाईँसँग बोल्नुहुन्छ, मण्डलले पनि थाहा हुन्छ। त्यो पनि हुनसक्छ 1 2 3 के छ भन्दाखेरि तलमाथि हुनसक्छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर दिज आर द एरियाज। यसरी प्रभुले हामीलाई हाम्रो वरदान चिन्हलाई सहायता गर्नुहुन्छ। थ्याङ्क यू सपनाजी, थ्याङ्क यू। बुझ्नुभयो होला। अरू कसैको यो सँगसँगै केही छ? त्यस कारणले गर्दा अब आयो यो कुरा विषयसँग जोड्ने। अब समयमा सकिँदैन, मलाई थाहा छ, मेरो नोटहरू आफ्नो ठाउँमा छ, आफ्नो कुरा छ, तर पनि अलिक प्र्याक्टिकली हामी जाउँ। त्यस कारणले गर्दा यसरी सेवा गर्नेहरूलाई हामीले आदर गर्नुपर्छ। ओके, आदर गर्नुपर्छ। ओके, एउटा साथीले फन्डमा पनि भनेको, तर यो पछि पनि काम लाग्छ होला। अब कोरियन चर्चका विश्वासीहरू पास्टरको घरमा, सेवकको घरमा जान्छ अरे भन्न खोजेको। उहाँले यसो दायाँ बायाँ हेर्नुहुन्छ, हेरिसकेपछि ओहो पास्टरलाई उहाँको फ्रिज अलिकति पुरानो भएछ, अर्को एउटा नयाँ फ्रिज उहाँको खाँचो छ, उहाँलाई दिनुपर्छ भन्ने प्रकारमा सोचेर अर्को दिन पास्टर घरमा आउँदाखेरि नयाँ फ्रिज लिएर आउँछ अरे। नेपालको र भारतको मण्डलीका विश्वासीहरू पास्टर घरमा गयो भने ओहो यत्रो पो किन्नु भएछ भनेर उल्टो डाहा गर्छन् भन्छ। खोइ अब म तपाईँहरूको कुरा गरेको त होइन, मेरो कुरा पनि गरेको त होइन, एउटा जोक मात्र भनेको। ओके, जोक मात्र भनेको। ओके, भन्न खोजेको त्यो मानसिकताको कुरा। त्यस कारण मैले तपाईँहरूलाई यो कुराबाट यसरी भन्न चाहन्छु, अभिषेक पाएका, बोलावट पाएका, प्रभु बोल्नु भएका, वरदान सहित सेवा गर्ने प्रभुको दास दासीहरूलाई मण्डलीले चिन्नुपर्छ। मण्डलीले के गर्नुपर्छ? आदर गर्नुपर्छ। उहाँहरूको सेवागाईको निम्ति चाहिएको साथ दिनुपर्छ। ओके, दिनुपर्छ। प्रार्थना गर्ने, हरेक कुरामा प्रार्थना गर्ने। प्रभु तपाईँको दासलाई, छोरालाई मलेसिया जान तपाईँ सहायता गर्नुहोस्। तपाईँ चाहिँ उहाँलाई राम्रो काम दिनुहोस्, जी तपाईँकोमा हुन्छ भयो। अनि काम दिनुहोस्। उहाँले अब मलेसियामा राम्रो काम गरेर काठमाडौँ अथवा रातोमाटेकै कुरा गरौँ, रातोमाटेमा गएर अब चाहिँ राम्रो घर किनोस्, जमिन किनोस् भनेर प्रार्थना गर्ने। अनि त्यसपछि छँदैछ। यो एउटा बुढी आमाको प्रार्थना पनि याद आयो। बुढी आमाले प्रार्थना गर्नुभयो, प्रभु मलाई एउटा गाई दिनुहोस्, गाई प्रभु मलाई एउटा गाई दिनुहोस्। आमाको प्रार्थना। अनि प्रभुले सोध्नुभयो, किन त त्यसलाई अहिले बुढेसकालमा गाई चाहियो? अनि उहाँले भन्नुभयो, हेर्नुहोस् प्रभु, मेरो पास्टर बुवा घरमा आउनुहुन्छ, अहिलेसम्म मैले फिक्का चिया खुवायो,
मलाई साह्रै चित्त दुखेको छ। त्यस कारणले गर्दा अबदेखि उहाँ घरमा आउँदा उहाँलाई दुधको चिया खुवाउनु पर्छ। त्यस कारण तपाईँले मलाई गाई दिनुहोस्। आमाले प्रार्थना गर्नुभयो। कस्तो खालको प्रार्थना? कसलाई चिया दिनलाई, पास्टरलाई चिया दिनलाई, दुधको चिया दिनलाई बुढी आमाले गाईको निम्ति प्रार्थना गर्नुभयो। प्रभुले गाई दिनुभयो, गाई दिनुभयो। प्रभुले एउटा राम्रो गाई, धेरै दुध पाउने गाई दिनुभयो। आमालाई दुध पास्टरलाई खुवाउनु मात्र होइन, बेच्न पनि पुग्ने गरी दुध पाउने एउटा गाई दिनुभयो। राम्रो गाई पायो। त्यसपछि केही दिनपछि पास्टर आमाको घरमा पुग्दाखेरि आमा हुनुहुन्न, आमा हुनुहुन्न। आमा गाईको पछि लागेछ। ओके, भन्नुहोस् पास्टरको रातो चिया पनि हरायो, फिक्का चिया पनि हरायो। दुधको चिया होइन, फिक्का चिया पनि हरायो। ओके, पहिले पहिले कमसेकम दुध फिक्का चिया त पाउँथ्यो, त्यो पनि छैन, त्यो पनि हरायो। आमा गाईको पछि छ। त्यसरी नहोस् प्रिय। तपाईँलाई प्रभुले प्रमोसन दिनुभएको, तलब दिनुभएको, घर दिनुभएको, सेवा दिनुभएको, त्यो त्यसैमा जिएर भएको पनि हराउन दिएको त होइन। ओके, काम दिनुभएको छ भने त्यस्तो एउटा दशांश बेटी प्रभुले अब एकदम कर तिर्ने हिसाबमा तिर्ने होइन। दशांश चाहिँ श्रीपान सरकारलाई, नेपाल सरकारलाई एकदम टाउकोमा हात राखेर कर तिर्ने जस्तो तिर्न त होइन। दशांश बेटी दिने कुरा चाहिँ खुसी साथ तिर्ने हो। ओके, हाम्रो गाउँतिर पहिले पहिले मलाई याद छ, म आबद्ध भएको समूहको चर्चहरू भनौँ केरलाको कति चर्चहरूमा चाहिँ विश्वासीले दिँदै नदिने। त्यस कारणले गर्दा अस्ति पनि म एउटा फ्युनरल सर्भिसमा गएँ केरलामा। त्यो चाहिँ अलिकति साम्प्रदायिक चर्चको कुरा गरेछ। अनि खोइ दफन कार्य हुँदैन, ढिलो भएछ। अनि मैले सोधेँ किन यो कार्य हुँदैन, के भयो भन्दाखेरि यो मान्छेले चाहिँ जीवनकालमा चर्चलाई दिनुपर्ने 1 पैसा पनि दिए छैन। ओके, दशांश पनि दिए छैन, चर्चको अरे मुठीदान के पनि दिए छैन। उनको परिवारले सबै तिरिसकेपछि मात्र यसको दफन कार्य हुन्छ अरे। चर्चले त्यसरी खडा गरेछ। अब खबरदार होस् यार, नेपालमा त्यसरी गर्दैन। तर यस्ता चर्चहरू पनि छन् लुकेर हिँड्नेहरू, ठग्नेहरू, प्रभुको जनहरूलाई अपमान गर्नेहरू, यो सबै आफ्नो ठाउँमा छ। तर भन्न खोजेको मैले यति भनेर अगाडि बढ्न चाहन्छु, अभिषिक्त जनलाई आदर गर्नुपर्छ, अभिषेकको सेवालाई कदर गर्नुपर्छ, पाएको आशिषलाई गर्नुपर्छ, पाएको आशिषप्रति गम्भीर हुनुपर्छ। प्रभुको सेवामा प्रभु मेरो योगदान के छ, म के गरेँ, मानिस खराब होला, ओ तपाईँको पास्टर, तपाईँको अगुवा चाहिँ तपाईँको स्तरमा पुग्नु भएन होला, उनीहरू र प्रभुसँग त्यो हिसाब किताब उहाँहरूले मिलाओस्। तर मेरो काम चाहिँ तपाईँको सेवालाई साथ दिने हो, तपाईँको सेवालाई साथ दिने हो। यसको अर्थ चाहिँ जो पाए जसलाई पनि त्यसरी आँखा चिम गरेर पशुपतिको बाहुनको अगाडि गएर त्यो चढाएको जस्तो चढाउने चिज पनि होइन। यो चाहिँ भट्टाहरूलाई दिने जस्तै त्यो कुरा पनि होइन। यो चाहिँ एउटा हार्मोनीमा गरिने कुरा हो। यसभित्र थुप्रै आदरणीयताको कुरा छ। त्यो सबै भन्न मेरो अगाडि आज समय छैन, अब अगाडि बढ्दैछु। अनि त्यस कारणले गर्दा सेवामा साथ दिने कुरामा इट इज एन अनकन्डिसनल पार्टिसिपेसन, शर्त बिनाको सहकार्य हो। ओके, यति मात्र हो। एउटा कुरा तपाईँ हामीले प्रार्थना गर्नुपर्ने, प्रभु मेरो मण्डलीको अगुवा र पास्टरहरू यस्तो प्रकारको व्यक्तिहरू होस्, तपाईँको बोलावट पाएकाहरू हुन्। ओके, तपाईँको अभिषेकमा चलाइएकाहरू हुन्, तपाईँको वरदानमा प्रज्वलित भएकाहरू हुन्। उहाँहरू जस्ता व्यक्तिहरू, तपाईँले नियुक्त गर्नुभएको व्यक्तिहरूसँग मिलेर सेवा गर्न तपाईँले मलाई एउटा मौका दिनुहोस्। त्यो सेवागाईमा, त्यो माहौलमा तपाईँले पर्खाल बनाउनुहुन्न, तपाईँ चाहिँ टाढिनुहुन्न। प्रभुको राज्यको सेवा मैले अस्ति पनि बताएँ, नेपालको मण्डली साउथ एसियामा म अगमवक्ता होइन, तर प्रभुमा यो कुरा, आत्मामा यो कुरा देख्दछु, म यो कुरा भन्दछु। साउथ एसियामा विथिन फ्यु इयर्स नेपालको चर्च एउटा साउथ एसियामा लिडिङ चर्चको रूपमा स्थापित हुनेछ। नेपालको चर्चलाई कुनै पार्टीले, कुनै प्रधानमन्त्रीले, कुनै तत्त्वले, कि ओली कि मोदी जो भए पनि चकनाचुर पार्न सक्दैन। नेपालको मण्डली रुटमा स्थापित भएका छन्।
प्रभुले यस्ता प्रकारका अभिषिक्त जनहरूलाई प्रभुले खडा गर्दै हुनुहुन्छ। अहिले देखिएका कति कमजोर दुर्बल नराम्रो मानसिकता बोकेकाहरूको कुरा गरेको त होइन। अबको दिनहरूमा प्रभुले नेपालको मण्डलीमा अभिषिक्त जनहरू दान वरदानमा प्रज्वलित भएका प्रभुका जनहरूलाई प्रभुले चलाउनुहुन्छ, उठाउनुहुन्छ। उनीहरूको सेवकाईलाई कसरी इन्कार गर्न सक्दैन। प्रकाशको पुस्तक 11 अध्यायमा उल्लेख भएका एलिया र मोशाको सेवाको रिफ्लेक्सन पाउँदछौँ। तिनीहरूलाई मार्न सफल भए तापनि तिनीहरू बेउजिनी खालको एउटा सेवा नेपालको मण्डललाई प्रभुले दिँदै हुनुहुन्छ। अनि म मण्डललाई यति करि कतिजना हुनुहुन्छ? 101 जना, 101 जना, 101वटा एक डिभाइसमा आज यो वचन सुन्दै हुनुहुन्छ। तपाईहरुलाई म भन्न चाहन्छु, अभिषिक्त जनलाई चिन्नुहोस्, अभिषेकको कार्यलाई थाहा पाउनुहोस्। तपाईँ र मेरो योगदान के त्यसमा हुनुपर्छ? हामी पूर्ण सहमति साथ, नम्रता साथ प्रभुका अभिषिक्त जनलाई, अभिषेकको सेवालाई साथ दिउँ। प्रभुले तपाईँ हामीद्वारा प्रभुको महिमाको कार्य गर्नुहुन्छ। आमेन, आमेन। यो कुरा चाहिँ हामीलाई चाहिएको छ। पाउलको सेवागाईमा हामीले विचार गरियो भने यो कुरा भएको छ। यहाँ एउटा समूह चाहिँ उनलाई साथ दिएको छ। तर हामी अर्कोतिर जाउँ, सेवकहरू उत्साहित होस्, सबैजना हामीलाई साथ दिन्छ भन्ने कुरा त छैन। दोस्रो तिमोथी अन्तिम अध्यायमा एकचोटि जाउँ। उनी चाहिँ आत्माले अहिले अर्कै प्रकारले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। म यो पद पनि पढ्न चाहन्छु। यो पनि हाम्रो सेवकाईको के छ भन्दाखेरि अनि हुन्छ यो पनि बताउन चाहन्छु। दोस्रो तिमोथी 4 अध्यायको 9 पददेखि म पढ्छु है। दोस्रो तिमोथी 4 अध्यायको 9 पद। यो पनि हामीले एक्सपेक्ट गर्नुपर्छ प्रभुका दास दासीहरू, विश्वासीले पनि। हेर्नुहोस्, व्यक्तिगत कुरा भनेर बताएछ। दोस्रो तिमोथी 4 अध्यायको 9 पददेखि, म कहाँ चाँडै आउनलाई भर मगदुर कोसिस गर। पाउलले भन्दैछ, किनकि देमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर थेसलोनिकेतिर गए। हेर्नुहोस्, मसँग सेवा गरेको, मलाई पाएको आशिषबाट खाएको, मैले बनाएको टेन्टबाट पाएको पैसामा जीविका चलाएको, मसँग हुन्छु भनेको देमास मलाई छोडेर उता अब संसारलाई प्रेम गरी थेसलोनिकातिर गए। अनि अर्को कुरा, क्रेसेन्ट गलातियामा गएका छन्, तीतस चाहिँ दलमातियामा, लुका मात्र मसँग छन्। मर्कुसलाई खोजेर तिमी साथै ल्याऊ, किनकि तिनी मेरो सेवा गर्नमा खुबै उपयोगी छन्। तर यो कुराहरू पाउलले भन्दैछन्, कोही सँगै छ, कोही छैन। कस्तो खालको प्रकारको अवस्था? उनीसँग साथ दिनुपर्ने मानिस पनि साथ दिएन। उनको सम्पत्ति कति थियो? मेरो आफ्नै अनुभव मैले बताएँ। मेरो पुँजीको बारेमा पाउलले चाहिँ यति लामो वर्षसम्म सेवा गरेपछि उनले कति कमाए? विचार गरौँ। यहाँ छ 13 पदमा छ, त्रोआसमा कार्पसका मैले छोडेको मेरो खास्टो। कति हजार पर्छ होला खास्टोको? कति हजार पर्छ होला यो खास्टोको? उनको खास्टो कति सही पर्छ तपाईँले याद गर्नुहोस्। पुस्तकहरू र केही चर्मपत्रहरू तिमी आउँदा तिम्रो साथमा लिएर आऊ। 30 वर्ष सेवा गरेको प्रभुको दासले पाएको एउटा खास्टो। ओके, अनि त्यसपछि आएर केही पुस्तकहरू अनि केही चर्मपत्रहरू, त्यतिमा उनी कन्टेन्टमेन्ट, सन्तुष्टि पाए। प्रभुका दासहरू यो कुरा याद गर्नुहोस्, तपाईँले चिन्ने मानिस कोही छैन होला, तपाईँलाई साथ दिने कोही हुँदैन होला, र बोलावटमा you have a contentment in your commitment and in your calling. तपाईको वरदानमा, बोलावटमा र पाएको सेवामा सन्तुष्ट हुनुहोस्, सन्तुष्ट हुनुहोस्। यिनी सबभन्दा मुख्य कुरा हो। अनि सेवकहरू पनि यो कुरा याद गर्नुपर्छ, मैले यो पाएन त्यो पाएन भनेर फुक्दै हिँड्ने काम पनि नगर्नुहोस्। ओके, फलाना मैले यो गरेन, मैले यसो गरेँ, उसले मलाई साथ दिएन भनेर जहिले पनि भन्दा ग्रड्जिङ माइन्ड, ओके, मर्मरिङ माइन्ड, घृणा गर्ने, विरोध गर्ने, असन्तुष्टिको अभावको मानसिकता लिएर नहिँड्नुहोस्। ओके, पाउलले भन्दैछ म खुसी छु। अब फिलिपीको पत्रमा आउँदाखेरि सधैँ सबै परिस्थितिमा म खुसी छु भन्नुभएको छ। त्यो आफ्नो ठाउँमा छ। साथ दिने मान्छे अवश्य पनि चाहिन्छ, उहाँहरू हाम्रो जीवनमा आउनुहुन्छ। तर नपाए पनि जे तपाईँ मसँग छ त्यसमा तपाईँ सन्तुष्ट हुनुहोस्, प्रभुको आशिष त हुन्छ। अहिलेसम्म पहिलो कदम मैले आफ्नो कुरा बताएँ, दोस्रो वरदानको कुरा आयो, तेस्रो हाम्रो पार्टिसिपेसन, मण्डलीको पार्टिसिपेसनको कुरा गरी,
अहिलेसम्म गरिएको कुराहरुमा के प्रश्न छ? म अझै तपाईलाई 1 मिनेट दिन चाहन्छु। यो क्लास पनि हो, उनी चाहिँ म कुनै व्यवस्थित रूपमा भन्दा पनि अहिलेको निड अनुसार कुराकानी अगाडि बढाइरहेको छु। एनी क्वेशन? अघि सपनाजीले सोध्नु भएको जस्तै अरु कुनै प्रश्न कसैको छ? माइक खोलेर भन्दा हुन्छ, लेख्दा हुन्छ, के छ भने सोध्नु। अब हामी अन्तिम पार्टमा हामी जानेछौँ। करिब 15 मिनट बाँकी छ, अब 15-20 मिनट बाँकी छ। त्यसपछि एनी क्वेशन कसैको? विजय भाइ। हजुर, कोही व्यक्तिहरू चाहिँ हुन्छ नि, अब ज्ञान पनि हुँदैन, अब अनुभव पनि हुँदैन, तर पनि सेवा गर्नलाई चाहिँ एकदमै जोस्नी टाइपको हुन्छन् हैन, जसले मानिसहरुसँग व्यवहार गर्न जान्दैन। त्यस्तो खालको अब सेवा गर्ने जोस चाहिँ पाउँछ होला व्यक्तिहरु। ओके ओके। अब हेर्नुस्, हाम्रो मैले अघि नै भने हाम्रो प्रभुसँगको सम्बन्धमा हाम्रो इन्फर्मेसन लेभलबाट हामीले रेभलेसन लेभलमा जाने एउटा प्रोग्रेसन हामीमा हुनुपर्छ। नम्बर 2, हाम्रो जोशबाट आत्माको जोशमा एउटा ट्रान्सफर त हुनै पर्छ। ओके, जोसलो हुँदैमा जोश भएमा गरिएको सबै कुरा प्रभुबाट हो भन्ने कुरा भन्नु मिल्दैन। ओके ओके, कति जोश हामीसँग छ? ओके, जोश त छ, त्यो जोशलाई वरदानसँग प्रभुको इच्छासँग हामीले ट्रान्सफर गर्नै पर्छ। ओके ओके, त्यो भएन भने के हुन्छ भन्दाखेरि त्यो व्यक्तिमा भएको जोशले चाहिँ के हुन्छ भन्दाखेरि फाइदा भन्दा बेफाइदा गराउँछ। ओके, जवानीपनमा जोश हुन्छ, कसैको वचन सुन्दाखेरि जोश आउँछ, कुनै कुरा प्रतिक्रिया जनाउने बेलामा हामीमा जोश आउँछ, त्यो जोश आफ्नो ठाउँमा छ। क्रिस्चियन सेवकाई जोशमा मात्र चल्ने कुरा होइन, क्रिस्चियन सेवकाई दक्षतामा मात्र चल्ने होइन, क्रिस्चियन सेवकाई चाहिँ वरदानसँग आत्माको अगुवाईसँग जोडिएको छ। त्यस कारणले गर्दा विजयजीले सोध्नु भएको कुराको मैले अलिकति अब टेक्निकली आन्सर दिन चाहन्छु। पहिलो कुरा चाहिँ सबै जोश प्रभुको सेवाको निम्ति लाइसेन्स हो भन्ने कुरा नबुझौँ। ओके, पहिलो कुरा जोश हुँदैमा त्यो सेवकाईको निम्ति लाइसेन्स हो भन्ने कुरा नबुझौँ। ठुलो स्वरमा गीत गाउन घाँटी चाहिँ ठुलो छ, ओहो यो मान्छेको स्वर अलि ठुलो छ, यो त पास्टर बन्नु पर्यो भने त्यो चाहिँ अलिकति थ्याङ्क यू, अनि पास्टर बन्नु पर्यो भने त्यो चाहिँ मिल्दैन। स्वर ठुलो हुँदैमा सबै पास्टर हुनुपर्छ भन्ने त छैन। यो मान्छे अलिकति बाइबलका सबै पदहरू होला कण्ठे छ, के हो यो बाबु बोली पास्टर नै हो कि भन्नु त जिस्काएर त भन्नु मिल्छ। बाइबलको पद थाहा पाउँदैमा पास्टर त हुँदैन। ओके, त्यसो भने शैतान पनि पास्टर हुनुपर्ने हो। शैतानलाई कति पद थाहा थियो बाइबलको? येशूसँग परीक्षा गर्ने आउने बेला बाइबलको एक एकवटा पद खोलेर कुराकानी गरेको। उसले व्यवस्थाको पुस्तक पनि पढेको थियो, भजन सङ्ग्रह पनि पढेको थियो, भजन सङ्ग्रह 91बाट पनि त बताएको छ शैतान पास्टर हुनुपर्ने। बाइबलको पद गोख्दैमा पास्टर हुँदैन। ओके, जोश भएकोमा सेवकहरू हुँदैन। अनि अर्को कुरा चाहिँ यो ज्ञान बुद्धि समझ सक्छ। अब टेक्निकल आन्सरमा जाउँ। म तपाईहरुलाई सेवकाईको दुईटा पक्षलाई परिचय गराउन चाहन्छु। पहिलो कुरा पाइनियर मिनिस्ट्री अथवा पार्टिसिपेटरी मिनिस्ट्री भन्छ। ओके, अस्ति एकजनाले प्रश्न सोध्यो, सेवा गर्नलाई बाइबल स्कुल जानुपर्छ? बाइबल स्कुल जानै पर्छ? बाइबल स्कुल गएकाहरू मात्र पास्टर बन्न सक्ने, बाइबल स्कुल गएका मान्छे मात्र सेवा गर्न सक्ने भन्ने प्रश्न सोध्नु भयो। मैले यसरी उत्तर दिएँ, तपाईहरुलाई पनि उत्तर दिन चाहन्छु, भन्न चाहन्छु। यदि तपाई पाइनियरिङ र पार्टिसिपेटरी मिनिस्ट्रीमा हुनुहुन्छ भने तपाईमा प्रभुले दिनुभएको प्राथमिक अनुभव र प्रभुले तपाईँ र मलाई दिनुभएको प्राथमिक तयारीमा पाइनियर भन्दाखेरि मण्डली स्थापना गर्न प्रभुको दासहरूसँग मिलेर तपाईँ सेवा गर्नको लागि परिय नियमित बाइबल अध्ययनको खाँचो त्यति छैन। भयो भने धेरै धन्यवाद, नभए पनि चित्त नदुखाउनुहोस्, तपाईँ त्यो प्रकारमा सेवा गर्न सक्नुहुन्छ। मैले बीटीएस बीडी एमजीएस को कुरा गरेको त होइन। ओके, मैले स्तरीय शिक्षाको कुरा गर्दैछु। पास्टर भन्नलाई के पीएचडी लिनुपर्छ कि एमटीएस लिनुपर्छ त्यो होइन प्रश्न। पहिलो कुरा चाहिँ सेवाको निम्ति सामान्य बाइबल ज्ञान भयो, जोश भयो, वरदान भयो भने पुग्छ। ओके, पुग्छ, तपाईँ सेवा गर्न सक्नुहुन्छ। तर जिम्मेवारी मूलक मण्डलीको पास्टर भन्नु पर्यो भने सुन्नुहोस्, कोही त अब यो भन्दाखेरि कतिलाई अप्ठ्यारो लाग्यो होला, मसँग विमति पनि होला,
तपाईँ त्यस्तो परिस्थितिमा सेवक पास्टर भन्नुभयो भने मेरो प्रश्न पनि छैन, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई निराशा पार्न खोजेको त होइन। तर एउटा कुरा म भन्न चाहन्छु, यदि मण्डलीको आधिकारिक सेवा तपाईँ गर्नुभयो भने कमसेकम 2 वर्ष, कोही त 1 वर्ष मात्र गर्नुभयो, एक्सेप्सनको कुरा छोडिदिउँ, कमसेकम 2 वर्ष एउटा रेसिडेन्सियल थियोलोजिकल कलेजमा स्कुलमा अध्ययन गर्नु आवश्यक छ, आवश्यक छ। कारण के छ भन्दा अब 1 वर्ष गरेकोले मजाले सेवा गर्नुभयो, सफल भयो भने आफ्नो ठाउँमा छ, प्रेज द लर्ड, मैले त्यो विरोध गरेको त होइन। त्यसको उदाहरण तिनी हो, अब भैजालो आउने बेलामा झ्यालबाट आम फाल्यो, ओके, ढोकाबाट छिर्न पाएन, त्यो भन्दैमा दिनदिनै झ्यालबाट आम फाल्यो भने त्यो त मान्दैन, म मान्दैन। त्यो चाहिँ एउटा एक्सेप्सन, भैजालोले गर्दा आम फालेको। त्यसरी कोही कुनै तालिम दिन पनि सेवागाईमा सफल भयो होला, त्यो चाहिँ उनी माथि भएको प्रभुको एउटा विशेष अनुग्रह, म मान्छु, त्यो त आफ्नो ठाउँमा छ। तर एउटा आधारभूत समाज छ, शिक्षित विश्वासीहरू छन्, वर्तमान परिस्थितिलाई निहालेर हेर्नु पर्यो। अनि एउटा स्तरीय र रेसिडेन्सियल स्कुलमा पढ्नुको कारण यो सेवा गर्ने मान्छे चाहिँ एउटा तालिमको पृष्ठभूमिमा रहन सक्छ कि सक्दैन, उनको इमोसन भावनाले उसले कम्युनिटीसँग कसरी एडजस्ट गर्न सक्छ भन्ने कुरा पनि यो तालिम केन्द्रले सिकाउँदछ। अनि बाइबल स्कुलका प्रिन्सिपल टिचरहरूले पनि त्यो व्यक्तिको बारेमा कुराहरू भन्नुहुन्छ। अनि त्यो कुरा भएको कारणले गर्दा एउटा पास्ट्रीय सेवा, स्तरीय पास्ट्रीय सेवा गर्ने मानिसको निम्ति कमसेकम 2 वर्ष, त्यो पुगेन भने कमसेकम 1 वर्ष, 1 वर्ष थोरै हुन्छ, 2 वर्ष डिग्रीको नाम जे होस् त्यो अप्ठ्यारो छैन, एउटा स्तरीय थियोलोजिकल इन्स्टिट्युसनमा पढेको हुनुपर्छ, ताकि उनलाई समाजलाई परिस्थितिलाई टेक्निकल कुराहरू मिलाउनको निम्ति त्यो अति आवश्यक कुरा हो। त्यस कारणले गर्दा यो प्रश्नको उत्तर चाहिँ विजयबाले भन्नुभएको कुरा चाहिँ त्यसरी भन्दा, त्यस कारणले सेवा गर्नको निम्ति बाइबल स्कुल नै पढ्नुपर्छ भन्ने त छैन, तर आधिकारिक सेवागाई गर्नको निम्ति त्यो आवश्यक छ। पुर्ख तामाङजीले एउटा प्रश्न सोध्दै हुनुहुन्छ, के छ भन्दाखेरि द एपोस्टल पॉल्स फर्स्ट टिचिङ वाज बिब्लिकल एन्ड इन किपिङ विथ द प्योर गस्पल एन्ड हिज वे अफ लाइफ, व्हाट एडवाइस वुड यु गिभ टु यङ मलेसियन पास्टर्स एन्ड लिडर्स टु मूव फरवर्ड एन्ड सर्भ एक्टिभली? हुन्छ, अब थ्याङ्क यू। तपाईले भन्नुभएको प्रश्नको पछाडिको इन्टेन्सन यो छ, पाउलको सेवागाई चाहिँ बिब्लिकल अन्डरस्ट्यान्डिङमा थियो र दोस्रो चाहिँ सुसमाचार सेन्ट्रेड थियो। मलेसियन मण्डलीको लागि, अहिलेको पास्टरको लागि कस्तो छ भन्ने कुरा तपाईहरुको प्रश्नमा म धेरैसम्म बुझ्छु। कतिजना काम गर्दै, सबैजना काममै हुनुहुन्छ, 1-2 जना मात्र होला सेवागाईमा, बाँकी सबै काम गर्दै हुनुहुन्छ। त्यसकारणले पाउलको सेवागाई र मलेसियन मण्डलीको पास्टर गुवारको सेवागाईसँग पर्फेक्टली मिल्छ। तर सपनाजीमा आउँदैछु, तपाईलाई समय दिन्छु, तपाईको एकैछिनमा म तपाईलाई समय दिन्छु। अनि मलेसियन पास्टरहरू र पाउलको सेवागाईसँग धेरै मिल्छ, आजको कन्टेक्स्टमा धेरै मिल्छ म भन्न चाहन्छु, किनकि पाउलको मिनिस्ट्री चाहिँ 10 मेकिङ मिनिस्ट्री थियो, तपाईको मिनिस्ट्री पनि 10 मेकिङ मिनिस्ट्री छ, आफ्नै काम गरेर सेवा गर्ने। त्यसकारण पाउलबाट बुझ्नुपर्ने 2-3 वटा मोडल मलेसियन मण्डलीको लागि भन्न चाहन्छु। नम्बर 1, तपाईको सेवागाई प्रतिको पर्सनल एक्सपिरियन्स शुड बी स्ट्रङ। भावमा, कसैको भनाइमा, एउटा सपना देखेको भरमा अथवा कसैले अलिकति स्पोन्सरशिप गर्छु भन्ने भरमा सेवा नगर्नुहोस्। ओके, सेवागाईको लेभल किसिम किसिमको छ, मैले फुल टाइम सेवागाईको कुरा गर्दैछु। तपाईको सेवागाईको निम्ति प्रभुले बल। अनि अर्को कुरा त्योभन्दा अगाडि म भन्छु, प्रत्येक विश्वासी सेवक हो, त्यो कुरा हामी छोड्नुहुन्न। ओके, प्रभुले हामीलाई सेवागाईको, तर मैले वरदानको रूपमा तोकिएका निश्चित सेवा गर्ने कुरा गर्दैछु। तपाईलाई स्पष्ट बोलावट होस्। बाइबल स्कुलमा ग्रेजुएसनको समयमा मैले अब एनएबीसी कलेजमा, म एनडीसी कलेजमा, एनएमटीएसमा, विभिन्न कलेजमा म पढाउँथेँ। अहिले त म अलिकति पढाइको कारणले छैन। ग्रेजुएटिङ स्टुडेन्ट्सलाई मैले सोध्छु, इभन कति हाम्रो भाइहरू कोही हुनुहुन्छ भने अप्ठ्यारो नमान्नुहोस् है, कोही मेरो विद्यार्थी पनि होला, आफ्नो ठाउँमा छ, तपाईँ के सेवा गर्नुहुन्छ अनि सोध्छु, म त नानीहरूको बिचमा सेवा गर्छु सर भन्छु। ओके, त्यसपछि 4 वर्षपछि म भेट्छु बाटोमा, अनि कस्तो छ तपाईँहरूको नानीहरूको सेवा? होइन सर, म अहिले जवानको बिचमा सेवा गर्छु।
के भयो तपाईँको नानीहरूको बिचको सेवा होइन मेरो स्पोन्सर अर्को परे जवानको बिचमा भयो त्यस कारण जवानको बिच त्यसपछि फेरि 5 वर्षपछि भेट्छु तपाईँ कहाँ हुनुहुन्छ जवानको सेवा होइन सर मैले बुढाबुढीहरूको बिच सेवाको वरदान कहाँ चेन्ज भयो स्पोन्सरले चेन्ज गर्ने तपाईँको वरदानलाई त्यो हुनु हुँदैन मलेसियन पास्टरको लागि म यो कुरा भन्न चाहन्छु तपाईँ काम गर्दै हुनुहुन्छ आफ्नो ठाउँमा छ तर सेवागाई के को बोलावट हो भन्ने कुरा निश्चयता पाएर त्यसैमा इमान्दार साथ अगाडि बढ्नुहोस् ओके सबैजना पास्टर हुनुपर्छ भन्न त छैन तपाईँलाई एउटा एल्डरको रूपमा बोलाउनु भयो होला डिकनको रूपमा बोलाउनु भयो होला तपाईँ आफ्नो काममा हुनुहुन्छ होला पहिले थाहा पाउनुहोस् प्रभु तपाईँले मलाई कुन नापमा राख्नु भएको छ पौलले भन्दैछ सबैको निम्ति एउटा रो प्रभुले दिनुभयो सेनामा एउटा रो भएको जस्तै सबै मलेसियन पास्टर्स एन्ड लिडर्स पहिले तपाईँको बोलावट तपाईँको वरदान निश्चित भएर सेवागाईमा जानुहोस् ओके मलाई एउटा मौका पाउँदैन भन्दैमा अर्को नयाँ चर्च सुरु नगर्नुहोस् त्यो त किराना पसल सुरु गर्ने जस्तै भएछ त्यसरी नगर्नुहोस् ओके दर्शन छैन बोलावट छैन भने कम्पिटिसन नगर्नुहोस् म कसैलाई ताकेर भन्न खोजेको होइन तपाईँहरूको बारेमा मलाई थाहा छैन मैले भने म जेम्सलाई एक दुईजनालाई मात्र चिन्छु अरूले त्यति चिन्दैन अब कस्तो छ भने तर बोलावट बिना सुरु गरियो भने तपाईँ सेवागाईमा हात हाल्नुभयो भने यु विल नट बी सक्सेसफुल तपाईँ सफल हुन सक्नुहुन्न नम्बर 2 मलेसियन पास्टर्स एन्ड लिडर्स ओके प्रभुको वचनमा पक्ताउनुहोस् ओके वचनमा बोलावटको निश्चय पावलमा चाहिँ उनको 3टा ब्याकग्राउन्डले उनलाई प्रभाव पारेको पाउँछ नम्बर 1 जुइस ब्याकग्राउन्ड ओके तोरामा गमालियलको मुनि बसेर उनी चाहिँ सिकेको थियो व्यवस्थाको रोमीको पत्र हेर्नुहोस् गलातीको पत्र हेर्नुहोस् पुरानो नियमका व्यवस्थाहरू प्रशस्त उल्लेख कोट गरेको छ ही वाज perfect enough in God's word. Okay, व्यवस्थामा कुरा. Number 2, he was influenced by the Greek background. Okay, युनानी पृष्ठभूमि मुनि पोख्त थिए. प्रेरितको पुस्तक 17 अध्यायमा आउँदाखेरि एथेन्समा गएर तपाईहरुको कविले यसरी भनेका छन्. अनि तीतसको पत्रमा क्रेतका मानिसहरू खिचुवाहरू छन् धेरै खान्छन्. ओके अनि तपाईको अगमवक्ताहरूले पनि त्यसरी भनेका कविहरूले पनि भनेछन्. अनि ग्रीक फिलोसफी नोमिस ज्ञानको बारेमा तपाईँ कोलोसीको पत्र पढ्नुहोस् कोलोसीको पत्र चाहिँ नोस्टिसिज्म इत्यादि ग्रीक फिलोसफिकल डेभिएसनसँग उनी निकै परिचित भएको थियो त्यस कारण प्रभुको मलेसियन मण्डलीका अगुवाजनहरू प्रभुको वचन र भन्दाखेरि कन्टेक्चुअल अहिलेको वर्तमान परिस्थितिको निड र सेन्सिटिभिटी बुझ्नुहोस् ओके बाइबल मात्र पढेर भएन न्युजपेपर पनि पढ्नुहोस् तर फेसबुक मात्र हेरेर भएन तर अनि प्रभुको वचनमा बुझ्नुहोस् मनन गर्नुहोस् बाइबलका शिक्षाहरू प्राप्त गर्नुहोस् रेभेलेसन लिनुहोस् मलेसियन मण्डलीको लागि यी दिनहरूमा प्रभुले दिन खोजेको पाउलको जस्तै पाउलको जीवनलाई हामी विचार गर्दाखेरि दोस्रो कोरिन्थी 12 अध्यायमा आउँदाखेरि पाउलले भन्दैछ प्रकाशहरूको प्रशस्तताले घमण्डमा नफुलुन् भनेर मलाई एउटा काडा दिएछ भन्छ प्रकाशहरूको प्रशस्तमा जिउने मानिस मलेसियन मण्डलीका अगुवाहरू प्रभुका दासहरू केवल गफमा होइन हाम्रो जीवन चाहिँ ओके पुलपिटमा उभिएर गफ हान्ने होइन ओके पुलपिटमा उभिएर चाहिँ राजनीतिक कुराहरू गरेर विश्वासलाई मख पार्ने होइन अनि इमोसनल ब्ल्याकमेलिङ गर्ने होइन अलिकति रोइदिएर अलिकति हँसाएर यो सबै चाहिन्छ फेरि चाहिँदैन भनेर खोजेको त होइन यो भनेर पकाउने काम होइन सेवागाई आत्माको अधिकारमा र वचनको निश्चयतामा गर्ने कुरा पहिलो कुरा चाहिँ तपाईको बोलावटको निश्चयता दोस्रो कुरा चाहिँ वचनको प्रकाशको लेभल तेस्रो कुरा भन्न चाहन्छु पवित्र आत्माको अभिषेक यस म एउटा प्रभुको दासको हैसियतले मैले अघि नै भने म एउटा साम्प्रदायिक समूहबाट आयो तर पनि म एउटा कुरालाई आज यो तपाईको दास दासीहरूलाई म जोड दिन चाहन्छु हाम्रो शक्ति हाम्रो बलले हामी केही गर्न सक्दैन हामी सबैलाई चाहिएको छ पवित्र आत्माको भरपुरी र अभिषेक म प्रेरित मण्डलीको एउटा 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 भक्त हामीलाई चाहिन्छ पवित्र आत्माको भरपुरी अभिषेक पवित्र आत्माको शक्तिमा सेवा गर्नुहोस् तपाईहरु हार्नुहुन्न तपाई परदेशमा होला विदेशमा होला तपाईद्वारा प्रभुको सेवा गर्नुहुन्छ मेरो विचारमा फुर्कजी तपाई पाउलले चाहिँ प्रकाश र अभिषेकको कुरामा धेरै जोड दिनु भएको त्यो अभिषेकभित्र आश्चर्य कर्महरू छ
अभिषेकभित्र प्रभुको महान कार्य आश्चर्य कर्महरू मरेकाहरू बित्याए। ओके, रोगीहरू निको भए। तर त्यो भनेको पाउल आफै पनि रोगी भए, त्यो पनि याद गर्नुहोस्। तपाईँ मलेसियाबाट फर्केर आउँदा तपाईँले केही गर्न आर्थिक रूपमा सफल नभए पनि चिन्ता नगर्नुहोस्। कमाउनुहोस् है, टन्नै कमाउनुमा पछाडि नहर्नुहोस्। अनि काम गर्ने बेलामा सुति नबस्नुहोस्, मोबाइल हेरेर मात्र नबस्नुहोस्। कमाउनुहोस्, पैसा कमाउनुहोस्, सेवा गर्नु। तर जीवनको यात्रामा कति सोचे अनुसार नभए तापनि सेवामा बलि हुनुहुन्छ भने त्यसले सम्पत्ति मान्नुहोस्। प्रभुले आशिष दिनुहुन्छ। God bless you, God bless you. अन्तमा हुन्छ तिनीवाला कर्म अन्तिमतिर जानेछ। तपाईँहरूको समय धेरै लिने छैन, हामी एकछिन प्रार्थना पनि गर्नेछौँ। त्यस कारण प्रिय हो, आज म धेरै बाजे बताउनु बाँकी छ, अझै 2 दिन बाँकी छ, हामी अगाडि बढ्नेछौँ। त्यस कारण 3टा कुरालाई म अन्तमा कन्क्लुसन घुमाउन चाहन्छु। नम्बर 1, सेवा गर्ने सेवकहरू बोलावट पाएको प्रभुको निश्चयता भएकोहरू हुनुपर्छ। त्यो पाए सबैलाई। अब कतिपल्ट इन्डिपेन्डेन्ट चर्चहरूमा साम्प्रदायिक मण्डली भन्दा एउटा समस्या, साम्प्रदायिक मण्डलीको आफ्नो समस्या छ, इन्डिपेन्डेन्ट मण्डलीको पनि आफ्नो समस्या। साम्प्रदायिक मण्डलीमा सेवा गर्नको निम्ति के हुन्छ भन्दाखेरि अधिकार सबै कुरा चाहिन्छ। अब इन्डिपेन्डेन्ट चर्चहरूमा जो पनि सेवा हो, एकजनाले भन्दै हुनुहुन्थ्यो एउटा टार्पोलिन, अनि त्यसपछि आएर अलिकति एकजना विश्वास भएपछि चर्च त भइहाल्छ। त्यसरी त हुँदैन। ओके, इन्डिपेन्डेन्ट चर्चको समस्या त्यही छ। ओके, हामीसँग चाहिँ त्यो कुरा चाहिन्छ। प्रभुले आदर गर्नुहुन्छ भन्न आफ्नो ठाउँमा छ, तर तपाईँ र मेरो सेवा अधिकार र प्रभुको अभिषेकमा गरिएको सेवामा आदर दिनुहुन्छ। मैले सधैँ भन्ने एउटा कुरा छ, लाम्सान अनि पहिलो कुरा, त्यसपछि म तपाईँहरूलाई समय दिन्छु। त्यसपछि अभिषेकमा सेवा गर्नुहोस्। पहिलो कुरा, मैले सधैँ भन्ने एउटा कुरा छ, हामी लिडर भन्ने अङ्ग्रेजी शब्दको नेपालीमा 2टा अर्थ छ, 2टा परिभाषा छ। लिडर भनेको एउटा के छ भन्दाखेरि हाम्रो कन्टेक्स्टमा अगुवा, अनि अर्को पनि शब्द छ नेता। नेता नेता ओके, नेता। त्यस कारण मेरो प्रश्न चाहिँ तपाईँ चर्चको नेता हो कि अगुवा हो? लिडर त हो, लिडर त हो, लिडर त म मान्छु, तर नेपालीमा एकचोटि परिभाषा गर्नुहोस्, नेता हो कि अगुवा हो? फलाना हाम्रो चर्चको नेता हो भन्दाखेरि कस्तो लाग्छ? उहाँ चाहिँ हाम्रो चर्चको महान नेता हो। नेता भन्ने बित्तिकै तपाईँलाई थाहा छ त्यो राजनीतिमा चलाउने शब्द हो, कुर्सीको निम्ति लड्ने हो। ओके, आफ्नो पेट पाल्नको लागि गर्ने कुराहरू, अरूलाई त्यो उक्साउने कुरा छ। कोही राम्रो राजनीतिज्ञहरू पनि छ होला, त्यो आफ्नो ठाउँमा छ। राम्रो अगुवा हो, अगुवाई गर्ने मानिस। ओके, हामीलाई पक्ष लिडर मिन्स one who makes influence on others, एउटा सिम्पल डेफिनेसन हो। अरूलाई प्रभाव पार्न सक्ने मानिस हो लिडर, नेता भएर होइन, अगुवा भएर। त्यस कारणले त्यो चाहिँ होस् पहिलो कुरा हामी पाएको। दोस्रो कुरा आजको जोड चाहिँ, पहिलो कुरा अभिषेकमा सेवा गर्नुहोस्, अभिषेकमा अगाडि बढ्नु। दोस्रो कुरा, आज मलेसियन मण्डलीको लागि मेरो तर्फबाट प्रभुको वचन यो छ, अभिषिक्त जनलाई चिन्नुहोस् र साथ दिनुहोस्। ओके, जे छ मेरो तर्फबाट मैले के गर्नुपर्ने, आर्थिक रूपमा होस्, मानसिक रूपमा होस्, भावनात्मक रूपमा होस्, शारीरिक रूपमा होस्, शर्त बिना। अघि सुरुमै विनोद विजय भाइले लिड गर्ने बेला भन्नुभयो, यस शर्त बिना प्रभु म के गर्न सकौँ, थोरै होला, आर्थिक सहयोग होला, प्रार्थना होला। आर्थिक सहयोग गर्ने व्यक्तिले प्रार्थना गरेर मात्र नटाल्नु होला, सक्ने व्यक्तिले गर्नुहोस्, प्रार्थनाद्वारा होला, शरीरद्वारा होला, सेवा गर्न साथ दिनुहोस्। तेस्रो कुरा, हामी मिलेर येशू ख्रिस्टको राज्यको बढाइको निम्ति हामी अगाडि बढ्नेछौँ। यो चाहिँ हाम्रो लागि आशिषको कुरा हो। सपनाजी तपाईँ हात उठाउँदै हुनुहुन्थ्यो, तपाईँ अनि त्यसपछि अर्को एकजना पनि हात उठाउनु भएछ, तपाईँले पनि सोध्नु होला। धन्यवाद। विशेष गरेर हामी अगुवाहरूको बिचमा सेवाकाई गर्नेहरूको तर्फबाट एउटा प्रश्न चाहिँ, हाम्रो मलेसियाको व्यवहारिक रूपमा हेर्ने हो भने चाहिँ यहाँ आएर प्रभुलाई पाएर अनि अगुवा हुनु भएकोहरू, उहाँहरू एकदम होनहार अगुवा हुनुहुन्छ, धेरै धेरै छिटो सिक्नुहुन्छ। त्यसपछि उहाँहरूमा एउटा इच्छा जोस जाँगर पनि देखिन्छ। तर उहाँहरूको जस्तै बोलावटलाई कन्फर्म गर्नलाई, जस्तै उहाँहरूको नेपालमा भएको परिवारहरूको अर्कै एउटा सवाल छ। जस्तै उहाँहरूको आफ्नो परिवारहरूप्रतिको पहिलो के अरे उहाँहरूको
जिम्मेवारी त्यता हुन्छ कि बोलावटको पछि लाग्ने कि कस्तो? अब कसैको परिवार प्रभुमा हुनुहुँदैन, उहाँहरू यहाँ प्रभुमा आएर उहाँहरू जित्नु भएर प्रभुले उहाँहरूको हृदय जितेर उहाँहरू प्रभुमा आउनु भएको छ। तर उहाँहरूको परिवार, आफ्नो श्रीमती, छोराछोरी सँगै छ जो प्रभुमा आएको छैन। तर उहाँहरू फेरि यहाँ आएर प्रभुमा जितेको कारणले जोस जाँगर भएर म जान्छु, म प्रभुको बोलावट छ भन्ने हुनुहुन्छ। यस्तो खालको एउटा व्यवहारिक अवस्थाहरू छ। अब रेभरेन्ड जोनले चाहिँ कसरी यसलाई रेस्पोन्ड गर्नुहुन्छ, हामीलाई हेल्प हुन्थ्यो। म हाम्रो पास्टर पुर्का अनि पास्टर विजय सबैको लागि। हुन्छ, थ्याङ्क यू। प्रभुलाई पाउने बित्तिकै विदेशमा भएपछि झन् हामी एउटा छुट्टै संसारमा हुन्छ, जोसमा हुन्छौँ। ओके, त्यो जोस अब कतिपल्ट व्यवहारिक रूपमा नेपालमा आउँदाखेरि त्यो जोस मेन्टेन गर्न अलिकति गाह्रै पर्छ पहिलो कुरा। अनि अर्को कुरा, प्रभुको बोलावट, दर्शन, सेवा हामीले पायौँ विदेशमा, मलेसियामा विशेष गरी। अब कतारको पनि मलाई थाहा छ एउटै हो कुरा चाहिँ। अनि त्यस्तो अवस्थामा अब अचानक अथवा काम सकिएर नेपालमा फर्किने बेलामा विदेशमा पाएको जोस, बोस, दर्शनलाई आफ्नो कार्यक्षेत्रमा कसरी त्यसलाई ट्रान्सलेट गर्ने, अब त्यसलाई लिएर जाने भन्ने एउटा प्रश्न तपाईँले सोध्नु भएको छ। एकदम व्यवहारिक कुरा हो। म तपाईँलाई एउटा सिम्पल अलिक छिट्टै उत्तर के दिन्छु भन्दाखेरि, अवश्य पनि येशूकै हामीले जीवन विचार गर्यो, पौलको जीवन विचार गर्यो भने सधैँ एउटै पेस्टमा, एउटै लेभलमा सेवा भएको हामी देख्दैनौँ। कुनै बेला येशू चाहिँ हप्काउनु भयो, कुनै बेला येशू शान्त रहनु भयो, कुनै बेला येशू आत्मामा उल्लसित हुनुभयो, कुनै बेला येशू रोनु भयो, कुनै बेला येशूसँग धेरै मानिसहरू थिए, कुनै बेला येशू एक्लै पर्नुभयो। पाउल आफै पनि त्यो अवस्थामा छ। त्यस कारणले गर्दा एकदम व्यवहारिक सल्लाह के छ भन्दाखेरि, तपाईँ मलेसियामा प्रभु पाउनुभयो, सेवागाईको कुरा भएको छ भने तपाईँले आफ्नो परिवार विश्वासी हुनुहुन्न, तपाईँ नेपालमा जाँदाखेरि मण्डली पनि बलियो छैन भने त्यस्तो एउटा परिस्थितिमा एकैचोटि त्यो सेवागाईको त्यो भनौँ न त्यो लेभल एकैचोटि ननिकाल्नुहोस्, एकछिन पर्खनुहोस्, परिस्थितिलाई बुझ्नुहोस्। ओके, मलेसियामा तपाईँ हेल रहनुहुन्छ होला, अब काठमाडौँ गएर म हेलरै भन्छु भनेर चर्च खोजी हिँड्नु त पर्दैन। हेलर चाहिँ एउटा सेवा हो। ओके, हेलर एउटा सेवा हो। ओके, तपाईँ विश्वासी भएर पनि रहन सिक्नुपर्छ। ओके, म चाहिँ काठमाडौँको एउटा चर्चको पास्टर थियो। म मेरो मास्टर पढ्न बेङ्गलोर जाने बेलामा म 2 वर्ष एउटा चर्चको विश्वासी भएर बसेँ। म बेङ्गलोरमा गएर होइन म त पास्टरै भन्छु, कहाँ सानो हुन्छु भन्ने त भएन। ओके, त्यस कारणले गर्दा मैले व्यवहारिक सल्लाह के दिन्छु भन्दाखेरि, तपाईँ काठमाडौँ अथवा नेपाल, काठमाडौँ नेपाल, म काठमाडौँ मात्र भन्छु, नेपालमा फर्किसकेपछि तपाईँले आफ्नो परिवारलाई प्रभुमा जित्नको निम्ति पहिले माहौल बनाउनुहोस्। तपाईँ एउटा छुट्टै मानिसको रूपमा प्रस्तुत नहुनुहोस्। तपाईँको श्रीमती श्रीमान विश्वासी हुनुहुन्न भने एउटा श्रीमानको रूपमा पहिलो रोल खेल्नुहोस्। तपाईँको विश्वास र सेवागाईलाई भित्र राख्नुहोस् केही समयको लागि, धेरै समयको लागि होइन, केही समयको लागि। याद गर्नु, कतिजना धेरै समयको राखेर भएको पनि हराइदिएछ, त्यो त होइन, केही समयको लागि। माहौल त्यस्तो छ, त्यस कारणले चुपचाप बस्नुहोस्, परिस्थितिलाई निहाल्नुहोस्, एउटा सच्चा विश्वास भएर रहनुहोस्। तपाईँको जीवनद्वारा तपाईँको परिवारलाई तपाईँको विश्वासमा पाएको त्यो नयाँपन प्रस्तुत गर्नुहोस्, कम्युनिकेट गर्नुहोस्। ओके, तपाईँ त्यसमा नजिकको एउटा चर्चमा छ भने तपाईँ चुपचाप विश्वासीको रूपमा रहनुहोस्। अनि त्यसपछि त्यो कुरामा तपाईँ बिस्तारै तपाईँको लेभललाई तपाईँले विचार गर्दै लानुहोस्। त्यसपछि बिस्तारै तपाईँको सेवागाईलाई बाहिर निकाल्नुहोस्। धेरैजना सोख हुनुको कारण चाहिँ विदेशबाट आएर न वरदान छ, न परिस्थिति बुझेको छ, एकैचोटि जोसमा मलेसियामा विचार हाम्रो चाइनिज मित्रहरूले हामीले पाएको, एउटा राम्रो मित्रहरूले पाएको एउटा उत्साह हुन्छ, मद्दत हुन्छ, स्पोन्सरसिप हुन्छ, सबै कुराहरू हुन्छ। त्यो परिकल्पना बोकेर नेपालमा आउँछन्, ती प्रकारको संरचनामा के गर्न खोज्छन्, मौकै मिल्दैन। काठमाडौँको नेपालको स्थिति तपाईँलाई थाहा छ, विभिन्न प्रकारको पृष्ठभूमि छ। त्यसैमा निराशित भएर धेरै एकदम कि रिबल भएर गएका छन्, कि निष्क्रिय भएर गएको हामी देख्दछौँ। त्यो नहोस्, बोलावट छँदैछ। मैले भन्छु पाउल आफै, यसो आफै पनि कतिपल्ट साइलेन्ट भएर बस्नुहोस्, साइलेन्ट पनि हामी सिकौँ। अनि परिवारलाई बिस्तारै जित्नुहोस्। तपाईँ एउटा स्तरीय, मैले भन्दैछु जहाँ पाए नजानुहोस्, एउटा मान भएको, सेवा भएको, कदर भएको, नेतृत्व भएको एउटा राम्रो मण्डलीसँग आबद्ध हुनुहोस्। ओके, उहाँहरूसँग माहौल सिक्नुहोस्।
त्यसपछि बिस्तारै त्यो मण्डली अथवा मण्डली नभएको ठाउँ छ भने त्यो एउटा माहौल बुझ्नुहोस्। त्यसपछि बिस्तारै तपाईँलाई पाएको बोलावट र वरदानलाई तपाईँले कम्युनिकेट गर्नुहोस्। त्यो चाहिँ राम्रो हो। एकैचोटि म मेरो श्रीमतीलाई अब विश्वासमा डोर्याउँछु, उसले विश्वास गरेर भने उसलाई म डाइभोर्सै गर्छु भन्ने जोसमा नआउनुहोस्, काम छैन। पहिलो कोरिन्थी 7 अध्यायमा चाहिँ तपाईँको श्रीमान वा पति पत्नीको कुरा छ। त्यहाँ पति विश्वासी छैन भने तिम्रो सुकर्मद्वारा उनीहरूले विश्वास गरोस्, देखिएर तिम्रो जीवन देखिएर। एकैचोटि जबरजस्ती गरेर अब पैसै पठाउँदैन विश्वास गरेर भने त्यसरी धम्की नदिनुहोस्। ओके, त्यो होइन। हाम्रो जीवनद्वारा हामी देखाउँ। ओके, अनि त्यसपछि अवश्य पनि, तर हामी अवश्य पनि भनिराख्नु पनि पर्छ। त्यस्तो प्रकारको एउटा कुरा भयो भने सेवा गर्नेहरूलाई प्रभुले कहिले पनि इन्कार गर्नुहुन्न। हाम्रो मण्डली भैँसीपाटी चर्चमा कतारबाट विभिन्न ठाउँबाट आएका कतिजना प्रभुका दासहरू हुनुहुन्छ। उहाँहरू चुपचाप बसिरहनु भएछ, तर पास्टर पनि फेरि बाठो हुनु भएन। यसलाई अलि माथि ल्यायो भने फेरि यसले त मेरो ठाउँ खाइदिन्छ भनेर सधैँ दबाएर राख्नु पनि हुन्न पास्टरले। त्यो पनि राम्रो होइन। ओके, त्यो पनि याद राख्नुहोस्। वरदान सेवा भएकोहरूलाई कदर गरी अगाडि पनि ल्याउनुपर्छ। त्यस कारण दुईटैको इक्वेसन मिलाइसकेपछि मेरो विचारमा नेपालमा तपाईँहरूलाई वेलकम छ। आफ्नो ठाउँ लिनुहोस्, तपाईँले त्यो आदर प्रकारमा सेवा गर्नुहोस्, तपाईँको परिवारलाई पनि जित्न सक्छ, तपाईँको सेवा पनि सफल भएर जान्छ। मेरो विचारमा उत्तर अलिअलि आयो कि धेरै नआए पनि? कस्तो छ सपनाजी? एकदम धेरै धन्यवाद, एकदम खुसी लाग्यो, हाम्रो लागि अति लाभदायक छ। धन्यवाद। थ्याङ्क यू। अनि अरू कसैको छैन भने अब हामी एकछिन प्रार्थना गरौँ। समय त सकिएको छ, भोलि पनि समय छ। भोलि हामी विशेष गरी कुन विषय, दोस्रो विषय हामी गिभिङको विषयमा हामी कुराकानी गर्नेछौँ। त्यो आफ्नो ठाउँमा छ। ओके, हुन्छ, यति नै छ होला। हामी एकछिन आँखा बन्द गर्नेछौँ। हामी सबैजना एकछिन प्रार्थना गरौँ। प्रभु, मेरो बलावट के छ, मलाई स्पष्टता दिनुहोस्। यस, के गर्ने नगर्ने मलाई सिकाउनुहोस्। अगुवाको रूपमा, विश्वासीको रूपमा मेरो योगदान, मेरो लगानी तपाईँको सेवागाईमा के छ। तपाईँको अभिषिक्त जनहरूलाई चिन्नु र उहाँहरूलाई साथ दिनु, सहकार्य गर्नु मलाई शक्ति दिनुहोस्। पास्टरको रूपमा होला, विश्वासीको रूपमा होला, तपाईँको अभिषेक र बोलावटभित्र मलाई पनि तपाईँ पार्नुहोस् प्रभु। यस, म सधैँ एकनास होइन, तपाईँको सेवामा पूर्णमा अगाडि बढ्नलाई तपाईँलाई अनुग्रह प्रदान गर्नुहोस्। हालेलुया। म यहाँहरूको लागि प्रार्थना गर्दछु। प्रभुजी, धन्यवाद छ यो समयको लागि। प्रभु, हामी मानिसको सेवा गरेका छैनौँ, मानिसलाई खुसी तुल्याउने हाम्रो योजना होइन। यदि हामीबाट त्यो भएको छ भने हामीलाई क्षमा गर्नुहोस्। तपाईँको अभिषिक्त दास दासीको रूपमा हामी अगाडि बढ्न चाहन्छौँ। र वरदान के हामीलाई बुझ्न तपाईँले सहायता गर्नुहोस्। त्यो वरदान र सेवागाईमा हामी गम्भीर हुन सकौँ प्रभु, गम्भीर हुन सकौँ। हामी पास्टर गुवाहरू, कोअर्डिनेटर्सहरू यो सेवा, यो मौका तपाईँबाट पाएको भन्ने कुरो बुझेर गम्भीर हुनुमा हामीलाई सहायता गर्नुहोस्। हामी नेता होइन प्रभु, हामी अगुवा भएर काम गर्नुहोस्। तपाईँले सहायता गर्नुहोस्। हाम्रो जीवनद्वारा प्रभु हाम्रो सेवा प्राप्त गर्नेहरू तपाईँलाई महिमा दिन सकौँ। हामीले पाएको वरदानद्वारा मण्डली आशीषित हुन सकौँ। तपाईँले सहायता गर्नुहोस्। हामी विश्वासी समूहलाई तपाईँको आत्मा सुम्पिँदैछौँ प्रभु। हामी विश्वासीहरूलाई कसरी अभिषिक्त जनलाई साथ दिने, आदर गर्ने, मेरो बोलीद्वारा उहाँहरूको चित्त नदुखेको होस्, मेरो निष्क्रियताद्वारा उहाँहरू निष्क्रिय नभएको होस्, मेरो जीवन शैलीद्वारा उहाँहरूमा पीडा नआएको होस्। एउटा विश्वासी, एउटा सहकर्मीको रूपमा, एउटा असल जवानीको रूपमा, एउटा बालिकाको रूपमा, एउटा मध्यमेर भएको व्यक्तिको रूपमा, एउटा सक्रिय विश्वासीको रूपमा म छु। मेरो मण्डलीको पास्टर गुवारा अभिषिक्त जनलाई साथ दिन मलाई सहायता गर्नुहोस्। र मलाई स्थान पाउँदैन होला, म त टाइटल मसँग छैन होला, तर एउटा कुरा म जान्दछु, तपाईँको मद्वारा हुनु आवश्यक छ। तपाईँले म कुन सेवा गर्नुपर्ने वरदान मलाई दिनुहोस्। एसियाको मण्डलीको लागि प्रार्थना गर्दछु, पास्टर गुवाहरूको लागि। यी दिनहरूमा तपाईँ एउटा नयाँपनमा डोर्याउनुहोस्। यस, नयाँ वर्ष तपाईँ दिँदै हुनुहुन्छ, नयाँ जोस र उमङ्गमा तपाईँ अगाडि डोर्याउनुहोस्, अनुग्रहमा चलाउनुहोस्। प्रार्थना गर्दछौँ अबको दिनमा जानकारीद्वारा होइन, अभिषेक र प्रकाशद्वारा सेवा गर्न सकौँ। नम्रतामा तपाईँको इच्छामा माग्दछौँ ख्रीष्ट येशूको नाममा। आमेन।
जय मसी, God bless you all. Thank you so much. जय मसी, God be with you. जय मसी अनि हाम्रो सरलाई धेरै धेरै धन्यवाद।